Namaskar. Good evening, Nepalma. Good morning in the United States. Sorry about the technical hitch. Alikati Facebook Live janama alikati विलम्ब भयो. Sorry about that. के अरे आज लिम्बुवान रिडर्स क्लब को तर्फबाट म जेम्स बल्डविन एकजना अफ्रिकन अमेरिकन लेखक हुनुहुन्थ्यो जेम्स बल्डविन उहाँको एउटा किताब गैर आख्यान किताब छ फायर नेक्स्ट टाइम त्यो म त्यसको बारेमा हामी आज चर्चा गर्नेछौं र यो किन यो सन्दर्भ निस्क्यो भने अब अहिले अमेरिकामा कोभिड महामारीको पनि एउटा ठुलो बिगबिगी छ संसारमा हुन त यो चारैतिर छ तर अमेरिकामा खास गरी बढी छ र अमेरिका जस्तो विकसित मुलुकमा संसारकै सबैभन्दा उत्कृष्ट चिकित्सा व्यवस्था भएको ठाउँमा पनि कोभिडको यस्तो खालको प्रकोप हुनु भनेको आश्चर्यको कुरा हो संसारमै सबैलाई हामीलाई पनि यहाँ त्यस्तै छ किन यस्तो भइराछ अमेरिकामा भनेर र अर्को सन्दर्भ यो जर्ज फ्लोइडको जुन मिनियापोलिसमा हत्या भयो पुलिसद्वारा र त्यसलाई लिएर अमेरिकाका 700 भन्दा बढी शहरमा र संसारकै धेरै शहरहरुमा जस्तो किसिमको विरोध भयो प्रतिरोध भयो त्यो दुईटै घटनाले खास गरी त्यो पछिल्लो घटनाले जर्ज फ्लोइडको हत्याले गर्दा संसारभरि नै र अमेरिकामा पनि मानिसहरू आत्मविश्लेषण गर्न लागेका छन् आत्मचिन्तन गर्न लागेका छन् खास गरी अमेरिकामा किन यस्तो अमेरिकामा भयो र जो सीमान्तकृत छ जो इतिहासमै अपहेलित छ त्यस समुदायलाई किन यस्तो भइराखेको छ भन्ने कुरामा विश्व नै अहिले आत्मचिन्तनमा लागेको छ उपनिवेश कालका र पुरुषहरू महापुरुषहरू तथाकथित महापुरुष भन्नुपर्छ अहिले त तिनीहरूको स्मृतिमा जति पनि शालिगहरू ठाउँ ठाउँमा ठड्याइएका थिए ती शालिगहरू ढल्दै छन् त्यस क्रममा त्यस्तै विभिन्न ठाउँमा बुक क्लबहरूमा किताबहरूको पनि विश्लेषण र विवेचना भइराखेको छ यस सन्दर्भमा लिम्बुवान बुक क्लब ले मलाई तपाई पनि यस कुरामा अफ्रिकन अमेरिकनहरुको बारेमा त्यसको के किताब छ कि त्यसमा बोल्नुस् भनेर भन्दाखेरि मलाई लाग्यो के भन्ने अमेरिकाको यो त अमेरिकाको सबभन्दा ठुलो घटना हो अब त्यस बारेमा किताबहरू त अब 3-4 वटा किताबहरू तत्कालै दिमागमा आए मेरो दिमागमा अहिले चल्तीको किताब सबैले धेरै जसो अमेरिकी इतिहास मा चाख राख्ने व्यक्तिहरूले जिल लपोर हार्वर्डको एकजना हिस्टोरियन हुनुहुन्छ प्रोफेसर जिल लपोरको एउटा किताब छ दिज ट्रुथ्स अ हिस्ट्री अफ द युनाइटेड स्टेट्स भन्ने त्यो सबैले पढिराखेका छन् त्यो छानौं कि किनभने त्यसले अमेरिकाको बारेमा सबै नालीबेली करिब 900 पेजको पुस्तकमा नालीबेली केलाको छ त्यो पुस्तकमा अमेरिकी इतिहास कारहरू 3 प्रकारका छन् अमेरिकी इतिहासलाई आफ्नो आफ्नो दृष्टिले इतिहासकारहरूले 3 किसिमले हेर्छन् एक त अमेरिकामा जे हो सब ठीक भयो अमेरिका बहुत महान हो अमेरिकाको इतिहास यसले नयाँ कुरा गर्यो संसारलाई बाटो देखायो जे जति भए पनि सबै कुरा राम्रो भए नराम्रा अलिअलि थिए तिनीहरू अब पन्छिएर गए पन्छिँदै छन् भन्ने राम्रो कुरा नै राम्रो हो अमेरिका भनेको एउटा मानव जातिकै लागि एउटा सन्देश हो एउटा बीकन हो भन्ने एक किसिमका इतिहासकारहरू छन् र जो अमेरिकामा अपहेलित छन् सताइएका छन् ती आफ्नै दोषले गर्दा हुन् इतिहासमा भयो त्यो कुरो अब त्यसलाई किन धेरै
खोतलिराख्ने भन्ने मानिसहरूमा पनि त्यो एक किसिमको विचार छ। र अर्को त्यसको ठ्याक्क विपरीत इतिहासकार चाहिँ त्यसलाई लेफ्ट विङ हिस्टोरियन भनिन्छ। जस्तै हिज पिपल्स हिस्ट्री अफ द युनाइटेड स्टेट्स हावर्ड जिनको उहाँ एक प्रतिनिधि इतिहासकार हुनुहुन्छ। त्यस्तै धेरै लेफ्ट विङ इतिहासकारहरूले के भन्छन्, अमेरिका जे छ त्यो सब खतम छ, अमेरिकामा केही पनि राम्रो छैन, अमेरिका एम्पायर पनि भयो, इम्पेरियलिस्ट पनि भयो र अमेरिकाको स्थापनामै धेरै पापहरू भए। यहाँका बासिन्दा जुन ओरिजिनल थिए नेटिभ अमेरिकनहरू, तिनीहरूको सफाया गरेर होस् कि अथवा अफ्रिकी मूलका कालाहरूलाई ल्याएर दासका रूपमा तिनीहरूलाई शताब्दीयौँसम्म सताइएको इतिहास होस् कि अरू धेरै इतिहासहरूलाई खोतलेर जो लेफ्ट विङ हिस्टोरियनहरू हुन् तिनीहरूले इतिहास अमेरिकाको भर्त्सना नै गर्छन्। त्यस्तै जब अब त्यो दुईटा धार जुन धार छ त्यो दुईटा धारभन्दा फरक बिचको धारलाई लिएर जिल्लो पोरले दिज ट्रुथ्स भनेर अमेरिकाको राम्रो पक्षलाई पनि कुरा गर्ने भन्ने र नराम्रो पक्ष पनि भन्ने, ती दुईटा धारको बिचमा जिल्लो पोरले यो किताब दिज ट्रुथ्स भनेर लेखेको छ। मैले त यो पनि छानौँ कि भन्ने भयो। अर्को पुस्तक मेरो दिमागमा तुरुन्तै के आयो भने स्ट्याम्प्ड फ्रम द बिगिनिङ भन्ने एउटा पुस्तक, द डेफिनेटिभ हिस्ट्री अफ रेसिस्ट आइडियाज इन अमेरिका, 2016मा पब्लिस किताब हो त्यो। एब्राहम एक्स जेन्डी को किताब, क्यान्डीको किताब, एब्राहम एक्स क्यान्डीको किताब। त्यसले चाहिँ के गर्छ भने अमेरिकाको सुरुदेखि नै तपाईँको कोलम्बसदेखि नै, कोलम्बस, जेफरसन, बेन्जामिन फ्र्याङ्कलिन, त्यस्तै लिङ्कन, फ्रेडरिक डगलस, डब्ल्युबी डुबोइस सबदेखि लिएर हालसम्म विभिन्न अमेरिकाका जुन चिन्तकहरू छन् तिनीहरूको विचारहरूलाई केलाएर तिनीहरूको विचारमा पनि एक किसिमको नस्लवादी धारणा थियो भन्ने केलाएर कस्तो हुनुपर्छ भन्ने कुरा वर्तमानमा ल्याएर टुङ्ग्याएको छ त्यो किताब। त्यो पनि छानौँ कि भयो, तर त्यो किताब ती दुईटा किताब हिस्ट्रीका किताब भए अलिक बोरिङ पनि हुन्छ, अलिक मोटा पनि छ भनेर मैले चाहिँ त्यो अब त्यो नछानौँ, किनभने कथाको रूपमा सरस रूपमा तिनीहरूलाई प्रतिपादन गरेका छैनन् लेखकहरूले। त्यसले गर्दाखेरि अर्कै किताब छानौँ। फेरि मेरो मनमा भयो अहिलेको बेस्टसेलर लिस्ट र नाम चलेको किताब तत्काल समयमा हालसालैका लेखकले लेखेको किताब एउटा तानिहेसी कोट्स भन्ने एकजना लेखक छन्, तिनले किताब लेखेका छन् बिट्विन द वर्ल्ड एन्ड मी भन्ने। त्यो किताब छानौँ कि, किनभने त्यो किताब पनि जेम्स बाल्डविनको फायर नेक्स्ट टाइम किताब जस्तै 2015 को किताब हो यो, 2015 को किताब बिट्विन द वर्ल्ड एन्ड मी। त्यो किताब, त्यस किताबमा पनि लेखकले आफ्नो छोरालाई, 15 वर्षीय छोरालाई चिठी लेखेका छन् कि अमेरिकामा एकजना जुन काला व्यक्ति छ, ब्ल्याक अफ्रिकी मूलको काला व्यक्ति छ, त्यो व्यक्तिले कुन कुन कुरा कस्तो कस्तो प्रताडना सहनुपर्छ, कस्तो कस्तो स्थितिमा आफ्नो जीवन निर्वाह गर्नुपर्छ भन्ने अनुभवको बारेमा त्यस किताबमा टानिहेसी कोट्सले लेखेका छन्। र त्यो किताब चाहिँ जेम्स बल्डविनको फायर नेक्स्ट टाइमकै एक किसिमले त्यही फर्म्याट, त्यही स्वरूपको वर्तमान प्रतिपादन हो भनेर हामीले त्यसलाई बुझ्न सक्छौँ। तर मलाई के भयो भने अब यो अलिकति ठुलो छ र अलिकति बढी क्लिष्ट पनि छ, त्यो अलि बढी हिस्टोरिकली कम्प्लेक्स पनि छ। र सबभन्दा सरल उपाय त के हुन्छ भने अब आवाजको हिसाबले, प्रतिपादनको हिसाबले, सहजताको हिसाबले छोटो पनि छ भनेर मैले फायर नेक्स्ट टाइम छानेको हुँ। 1963मा, हुन त 62मै यसका सानो रूपमा एसे रूपमा आइसकेको थियो, तर किताबको रूपमा चाहिँ 1963मा यो पुस्तक आयो जेम्स बल्डविनको फायर नेक्स्ट टाइम। त्यो फायर नेक्स्ट टाइम तपाईँहरूले पढ्नुभयो होला, सुन्नुभयो होला, यसको बारेमा कुरा गरौँला। तर यसको फायर नेक्स्ट टाइम अथवा जेम्स बल्डविन कसरी अमेरिकी साहित्य जगतमा, साहित्य क्षितिजमा
उनको उदय भयो त्यसबारे अलिकति पृष्ठभूमि दिन जरुरी छ। किनभने अमेरिका सम्झिँदाखेरि हामी अमेरिकाका महापुरुषहरूलाई वाशिंटन, जेफरसन, लिंकन यस्तैलाई राजनीतिकहरूलाई सोच्दै आउँछौँ का बारेमा हामी मनमा लिन्छौँ। साहित्यकारको बारेमा सोच्दाखेरि हामी अमेरिकाको अब तपाईको विटम्यान, थोरो, हॉथॉर्न, हेमिंगवे यस्तै लिन्छौँ। अहिले आएर हामी टोनी मोरिसनको बारेमा कुरा गर्छौँ। तर टोनी मोरिसन वर्तमान राइटर, लेखक र जेम्स बाल्डविन 1960s, 70s, 80s को राइटरहरू कसरी भए, कुन परम्पराबाट आए भन्ने कुराको पनि अलिकति पृष्ठभूमि यहाँहरूसँग म अलिकति सेयर गर्छु। त्यसपछि म फायर नेक्स्ट डेमा जान्छु र क्वेसन आन्सर पिरियडमा विशेष प्रश्नहरूको म उत्तर दिन्छु। यही क्रममा यो अब अमेरिकामा अफ्रिकी मूलका दासहरूको आगमन अथवा आगमन भन्दा पनि तिनीहरूलाई बलजफ्ती अफ्रिकाबाट समातेर ल्याइयो, त्यो 1619 बाट सुरु भयो र यो अमेरिकाहरूको साहित्य र इतिहास दास प्रथाबाटै सुरु भयो। किनभने दास प्रथामा धेरै दासहरूले आफ्नो जीवनको बारेमा लेखे। करिब 2000 जति स्लेभ न्यारेटिभ्स पब्लिस भइसकेको छ। त्यसमा चाहिँ 200 जति चाहिँ एकदम प्रोमिनेन्ट छ र त्यसमा 2 वटा अझ प्रख्यात छ। त्यो दास प्रथाको टाइममा आत्मकथा लेख्ने साहित्यको प्रारम्भ भयो, सुरु भयो। त्यसमा फ्रेडरिक डगलसको माई न्यारेटिभ भन्ने छ पुरुषको रूपमा। त्यस्तै हेरियट जेकब्स भन्ने दासीको पनि जीवनी छ, इन्सिडेन्ट्स इन द लाइफ अफ अ स्लेभ गर्ल। त्यो सुरुमा म पढाउँदाखेरि त्यो 2टा किताबहरूलाई साइड बाई साइड पढाउँछु, किनभने फ्रेडरिक डगलसले पुरुषको बारेमा आफ्नो अनुभव बताएका छन् र हेरियट जेकब्सले एउटा दासीको जीवन कस्तो हुन्छ त्यसको बारेमा तिनले बताएकी छिन्। त्यो 2टै दास पुस्तकहरू चाहिँ दास प्रथालाई उन्मूलन गर्ने उद्देश्यले लेखिएको थियो, जसले गर्दा मानिस ती पुस्तकहरूलाई पढेर दासहरूको जीवन कस्तो निर्मम हुन्छ भन्ने कुरा जानन्। त्यहाँबाट सुरु भयो र सँगसँगै तपाईको जब ती स्लेभ न्यारेटिभ्सहरू लेखिए त्यससँगै त्यतिखेर कविताहरूको पनि रचना सुरु भएको थियो। कस्तो भने स्लेभहरू खेतमा काम गर्दा गर्दै पनि आफ्नो कुराहरू, आफ्नो दुःखका अनुभवहरू, कस्तो खालको दुःख भइराखेको छ र संसारमा के हो संसार, कसरी हामी स्लेभ हौँ भनेर त्यतिखेर क्रिस्चियनिटी पनि तिनीहरूलाई सिकाइएको थियो। त्यो क्रिस्चियनिटीको जिजस कस्तो खालको गड हो, कस्तो खालको हो, के हुन्छ हामीलाई भनेर बाइबलको कथाहरूबाट तपाईको स्पिरिचुअलहरूको सृजना भयो। गस्पेल्स र स्पिरिचुअल्स वर्क सङ्ग्सहरूको पनि त्यतिखेर सृजना भएको थियो दास प्रथाको टाइममा। त्यसपछि दास प्रथा 200 वर्षभन्दा बढीको दास प्रथा पछि तपाईको सिभिल वार भयो अमेरिकामा 1860-61 देखि 64-65 सम्म 4-5 वर्षको सिभिल वार भयो, गृहयुद्धमा दक्षिणका स्लेभ स्टेट्सहरूका लिडरहरू, नेताहरूले आफूलाई छुट्टै कन्फेडरेट स्टेट्स बनाउँछौँ भनेर अमेरिकन युनियनबाट हामी अलग हुन्छौँ भनेर तिनीहरूले यो गृहयुद्ध गरे। अनि त्यतिखेर राष्ट्रपति लिंकन हुनुहुन्थ्यो। लिंकनको नेतृत्वमा चाहिँ गृहयुद्ध भयो र गृहयुद्धमा लिंकनको फोर्सेसले युनियनका जुन युनियनको सेनाले कन्फेडरेट सेनालाई हराइसकेपछि तपाईको रिकन्स्ट्रक्सन सुरु भयो। रिकन्स्ट्रक्सन 10 वर्ष रह्यो। रिकन्स्ट्रक्सन भनेको पुनर्निर्माणमा दासहरूलाई मुक्त गरियो
र 10 वर्षभित्र 3वटा संविधान संशोधन गरेर दास प्रथा उन्मूलन, जन्मसिद्ध नागरिकको अधिकार र नागरिकले मत दिने अधिकार सबैले पाउने भन्ने 13th, 14th र 15th एमेन्डमेन्टमा संविधानको संशोधनबाट त्यो अधिकार भयो। तर तपाईको 1863 देखि 1877 सम्म जुन 10-12 वर्षको रिकन्स्ट्रक्सन पिरियड भयो, पुनर्निर्माणको समय, त्यसपछि राजनीतिक दाउपेचले गर्दा उत्तरका गोरा भनौँ न राजनीतिकहरूले दक्षिणका गोरा राजनीतिकहरूसँग सम्झौता गरे र रिकन्स्ट्रक्सन तपाईको उल्टियो। उल्टिसकेपछि पोस्ट रिकन्स्ट्रक्सन पिरियडमा कालाहरूमाथि निकै अत्याचार भयो। कु क्लक्स क्लानको जन्म भयो। त्यो आतंककारी व्हाइट सुप्रिमेसिस्ट श्वेत आतंककारी समूहको के भनिन्छ त्यसलाई, त्यसको जन्म भयो। त्यसले कालाहरूलाई को घरमा आगो लाउने, कालाहरूलाई लिन्च गरिदिने, रुखमा झुन्ड्याइदिने, मारिदिने अरू प्रकारले कुरा भयो। त्यस दौरान तपाईको दुईटा वर्क अफ लिटरेचर कृतिहरू चाहिँ नामी भए पछि आएर, र दुईटा राइटर नामी भए। अरू पनि राइटर भए, त्यसको म अब लम्बेमा जान्न किनभने हामीलाई अहिले वर्तमान समयमा आउनु छ। त्यसमा चाहिँ W.E. डु बोइसको नाम, तपाईहरुलाई अफ्रिकी अमेरिकन साहित्यमा चाख छ भने W.E. डु बोइसको नाम चाहिँ बहुत गौरवका साथ लिइन्छ। W.E. डु बोइसका कृतिहरू धेरै नै थिए। उहाँ निकै विद्वान, पहिलो हार्वर्डको PhD हुनुहुन्थ्यो। उहाँले आख्यान, गैर आख्यान, पोलेमिक्स सबै किसिमका कृतिहरू लेख्नुभयो, अटोबायोग्राफी। त्यसमा सबभन्दा आउटस्ट्यान्डिङ, आम पाठकका लागि रोचक र पाठ्यक्रममा सधैँ नै पढाइने पुस्तक चाहिँ द सोल्स अफ ब्ल्याक फोक हो। त्यो सोल्स अफ ब्ल्याक फोकमा धेरै कुरा छन्, महत्त्वपूर्ण कुराहरू, तर दुईटा कुरा त्यसमा महत्त्वपूर्ण छ। एउटा वाक्य सुरुमै छ, द प्रब्लम अफ द 20th century इज द प्रब्लम अफ द कलर लाइन। 20औं शताब्दीको समस्या नै रङ्गभेद समस्या हो, रङ्गको समस्या हो भनेर यो पुस्तक 1903 मा लेखिएको थियो, प्रकाशित भएको थियो। र त्यसमा अरू पनि छन्। व्हाट डज इट साउन्ड टु बी अ प्रब्लम, व्हाट डज इट लाइक टु बी अ प्रब्लम। कोही समुदाय, कोही व्यक्ति समस्या हुन्छ भने त कस्तो फिल हुन्छ त्यो व्यक्तिलाई, त्यसको बारेमा पनि बृहत विस्तृत वर्णन छ त्यसमा। र अर्को पुस्तक एउटा स्लेभ न्यारेटिभ नै हो, अप फ्रम स्लेभरी, स्लेभरीबाट माथि कसरी उठे भन्ने, बुकर टी वाशिङटनको। W.E. डु बोइस र बुकर टी वाशिङटन एउटै विषयका दुई ध्रुवका व्यक्ति हुन्। बुकर टी वाशिङटनले आफ्नो आत्मकथाद्वारा, बुकर टी वाशिङटन दक्षिणका थिए जहाँ कि रङ्गभेद नीति, जिम क्रो भन्ने कानुन लागू थियो। जिम क्रोमा चाहिँ सेग्रिगेसन थियो, छुट्टै छुट्टै बस्नु पर्थ्यो, साउथ अफ्रिकाको अपार्थाइड जस्तै। ब्ल्याकले व्हाइटहरूको ठाउँबाट अलग बस्ने, खाने, हेलमेल नगर्ने, नोकर भएर काम चाहिँ गर्न पाउने व्हाइटहरूको, तर बराबरीको हैसियतले सँगै एउटै टेबलमा, एउटै बाथरुममा, एउटै पुलमा, एउटै बसमा, बसको सिटमा बस्दा पनि अगाडि व्हाइट बस्ने, पछाडि ब्ल्याक बस्ने भन्ने किसिमको व्यवस्था थियो साउथमा। बुकर टी वाशिङटन त्यहाँका थिए। र बुकर टी वाशिङटनले कम्प्रोमाइज गरे, त्यसलाई एटलान्टा कम्प्रोमाइज भनिन्छ। त्यो कम्प्रोमाइजमा बुकर टी वाशिङटनले के भने ठिक छ, हामी राजनीतिक रूपमा अधिकार खोज्दैनौँ, तर हामीलाई आर्थिक रूपमा सम्पन्नता चाहिन्छ। र आर्थिक सम्पन्नता भएपछि बिस्तारै हामी राजनीतिक अधिकार पनि हामीले भेट्छ भविष्यमा, तर अहिले हामीलाई त्यो चाहिँदैन भनेर उहाँले एटलान्टा एड्रेस भनिन्छ, उहाँले त्यसमा कम्प्रोमाइज गर्नुभयो। उहाँले के अरे बुकर टी वाशिङटनले एउटा टस्केगी भन्ने विश्वविद्यालय पनि खडा गर्नुभयो। त्यस विश्वविद्यालयमा
इन्स्टिट्युट भन्ने छ संस्था, टस्केगी इन्स्टिट्युट। त्यसमा चाहिँ फिलोसफी, पोइट्री, साहित्य, ठुल्ठुला दिमागी कुराहरूलाई नपढाउने कि ब्ल्याकहरूलाई चाहिँ काम सिकाउने, रोजगारीको कामहरू सिकाउने भन्ने बुकर टी वाशिङटनको त्यस्तो किसिमको शिक्षा पद्धति थियो त्यो टस्केगी इन्स्टिट्युटमा। र उनलाई धेरै वाइट पुँजीपतिहरूले समर्थन पनि गरे र सबै खुसी भए। तर डब्ल्युबी डुबाइस बुकर टी वाशिङटनको घोर विरोधी भए र आफ्नो पुस्तक द सोल्स अफ ब्ल्याक फोकमा उनले एउटा च्याप्टर नै बुकर टी वाशिङटनमाथि लेखेका छन्। त्यसमा उनले के भनेका छन् भने यो कसरी हुन सक्छ, आर्थिक सम्पन्नता हुनु र राजनीतिक सम्पन्नता नहुनु, राजनीतिक अधिकार बराबर नहुनु, त्यो त हुनै सक्दैन। त्यो राजनीतिक अधिकार जबसम्म मानिसमा हुँदैन तबसम्म उसमा डिग्निटी हुँदैन, आत्मसम्मान हुँदैन। आत्मसम्मान नभएको समुदायले कसरी के अरे आर्थिक सम्पन्नता हासिल गर्न सक्छ र गरे पनि त्यसको उपलब्धि के हुन सक्छ भनेर उनले बुकर टी वाशिङटनको विरोध गरे। र त्यो सोल्स अफ ब्ल्याक फोकमा बुकर टी डब्ल्युबी डुबोइसले एउटा बहुत महत्त्वपूर्ण धारणा अगाडि सारे। त्यो धारणा के भने कि ब्ल्याकहरूको समाजले ट्यालेन्टेड 10th माथि ध्यान दिनुपर्छ। जो 10% ट्यालेन्टेड व्यक्ति छन् कालाहरूको समाजमा, ती व्यक्तिहरूलाई उच्च शिक्षा दिनुपर्छ, तिनीहरूलाई ट्रेनिङ दिनुपर्छ, तिनीहरूलाई मानसिक रूपले, दार्शनिक रूपले, राजनीतिक रूपले शिक्षा दिनुपर्छ र तिनीहरूलाई चिन्तक बनाउनुपर्छ, इन्टेलेक्चुअल बौद्धिक बनाउनुपर्छ र नेता बनाउनुपर्छ। तिनै 10%बाट तिनीहरू तयार भयो भने सबै किसिमले तिनीहरूले नै काला समुदायलाई भविष्यमा नेतृत्व प्रदान गर्न सक्छन् र त्यसपछि तिनीहरूले नै नेतृत्व प्रदान गरेर काला रङ्गभेद नीति, विभेद जुन छ, नस्लीय विभेद, त्यसको सामना गर्न सक्छन् भनेर उनको एउटा महत्त्वपूर्ण सिद्धान्त आयो। त्यसपछि जब यो रिकन्स्ट्रक्सन सुरु के अरे को यो दुईटा पुस्तकपछि एउटा ठुलो आन्दोलन, साहित्यिक कला क्षेत्रमा ठुलो आन्दोलन भयो। त्यसलाई हार्लम रेनेसान्स भनिन्छ। भयो के भने दक्षिणका जुन गाउँमा बस्ने दास प्रथाबाट मुक्त भइसकेपछि दोस्रो सन्ततिका पुस्ता अथवा पहिलो सन्ततिका पुस्ता पनि जो साउथ दक्षिणमै बसिराखेका थिए, गाउँमा सानो सानो सहरमा खेती गरेर, किनभने दास मुक्त भइसकेपछि त हाम्रो कमैया जस्तै उनीहरूले एकैचोटि उद्योगपति त बन्न सक्दैनन्। उनीहरू खेतमै काम गर्नु पर्यो, रोजीरोटी कमाउनु पर्यो। त्यही रोजीरोटी कमाउने क्रममा फेरि उनीहरू व्हाइटहरूकै फार्महरूमा, प्लान्टेसनहरूमा काम गर्न थाले स्वतन्त्र मजदुरको रूपमा, कोही अधिया पनि गर्न थाले। त्यस्तै क्रममा तर के भयो भने त्यही क्रममा तपाईँलाई मैले भने जस्तै कु क्लक्स क्लानको र यो नयाँ किसिमको जुन नस्लभेदी विभेद सुरु भयो, सेग्रिगेसन त्यसलाई भनिन्छ, पृथकीकरण, त्यसले तिनीहरू निकै सताइए र कु क्लक्स क्लानले लिन्चिङ गरिदिने, मानिसहरूलाई झुन्ड्याइदिने, खास गरी ब्ल्याक मेनलाई, लोग्ने मान्छेलाई अनेक बहानामा भोटिङ राइट्सबाट वञ्चित गरिदिने, त्यो जिम क्रो कानुनले गर्दा पोल ट्याक्स तिर्नुपर्ने भोटिङ राइट्सको लागि, साक्षरता परीक्षा दिनुपर्ने। अमेरिकन हिस्ट्रीको साक्षरता परीक्षा दिनेमा अब जो त्यहाँको अफिसर छ भोटिङ पोलको, त्यसले अनेक कुरा सोधिदिने, अमेरिकन हिस्ट्रीको कुरा सोधिदिने। त्यो कुरो त तिनीहरूलाई आउँदैन। साक्षरता कख लेख्नुको सट्टा एबिसिडी र अक्षर चिन्नु भन्दा पनि अमेरिकन हिस्ट्रीको ठुल्ठुला कुरा गरिदिएपछि ती गरिब मानिसले त्यो कुराको जवाफ, ती प्रश्नहरूको जवाफ दिन सक्दैनथे। त्यसले गर्दा तिनीहरूलाई भोटिङबाट पनि अनेक बहाना लगाएर वञ्चित गर्ने प्रणाली पनि थियो। त्यसकारण त्यहाँबाट ब्ल्याकहरू उत्तरतिर भागे। तिनीहरू धेरै उत्तरमा उद्योगहरू, धन्दाहरू थिए, उद्योगमा कामगारहरूको खाँचो थियो। तिनीहरू त्यसैले त्यही टाइममा अमेरिकाका उत्तरी सहरहरूमा, न्युयोर्क, सिकागो, डेट्रोइट, लस एन्जलस, यी सहरहरूमा कालाहरू भागेर आए
र त्यसमा चाहिँ एउटा ठुलो झुन्ड न्युयोर्क गयो। न्युयोर्कको हार्लम भन्ने ठाउँमा तिनीहरू गएर बसोबास गर्यो। त्यो हार्लममा बसोबास गरिसकेपछि त्यहाँ कला साहित्यहरूको सृजना हुन थाल्यो र त्यसलाई हार्लम रेनेसान्स भनिन्छ। त्यो हार्लम रेनेसान्सका दुईटा राइटरको नाम भन्छु, त्यो त अरू थुप्रै छन् त्यहाँ, तर त्यसका दुईटा मुख्य लेखकहरू छन् जसको बारेमा तपाईँहरूलाई थोरै पनि अलिकति जानकारी हुँदा राम्रो। पछि गएर तपाईँहरू अलिकति उत्सुकता भयो भने पढ्न पनि सक्नुहुन्छ। एउटा जोरा नील हर्स्टन, उनको नाम थियो, महिला लेखक। फ्लोरिडामा जन्म भएर उनले उपन्यासहरू लेखिन्, गैर आख्यान पनि लेखिन्। कोलम्बिया युनिभर्सिटीमा रिसर्च गरिन् एन्थ्रोपोलोजीमा, साउथमा गएर रिसर्चको उहरू पनि गरिन्। अनि त्यो गरिसकेपछि उनले पुस्तकहरू लेखिन्। फ्रेन्च बोआ भन्ने नामी मानवशास्त्री थिए कोलम्बिया युनिभर्सिटीमा, पहिलो नामी मानवशास्त्री, युरोपबाट तिनी आएका थिए, जुइस थिए। तिनको मार्फतमा जोरा नील हर्स्टनले रिसर्च पनि गरिन् र पछि उनले उपन्यासहरू पनि लेखिन्। उनको दुईटा कृति महत्त्वपूर्ण छ। उनको एउटा आत्मवृत्तान्त हो डस्ट ट्र्याक्स अन अ रोड, अर्को चाहिँ देयर आइज आर वाचिङ गड भन्ने नभल। र उनको मुख्य भनाइ के छ भने कि हामी कालाहरू आफूमै आफ्नै साहित्य आफूमै रमाउन सक्छौँ। हामीले कसैलाई किन हेट गर्नु, हामी आफूमै रमाउन सक्छौँ। हामीले व्हाइटको विरोध गरेर हेट गर्ने कुरै छैन। हामीले आफ्नै कालाहरूकै इतिहास, उनीहरूकै नालीबेली केलायो भने एउटा इज्जतदार साहित्य, महान साहित्यको सृजना हुनसक्छ भन्ने उनको धारणा थियो। त्यस्तै अर्को कवि थिए के अरे ल्याङ्स्टन ह्युज, नामी कवि थिए। उनको पनि धारणा के थियो भने हामीले वास्तवमा हाम्रो सम्पत्ति नै हाम्रो अनुभव हो। ब्ल्याकहरूको जुन अनुभव अमेरिकामा भयो, गरिबीदेखि लिएर प्रताडनादेखि लिएर पृथ्वीकरण, जे जति हामीलाई अनुभव भयो, तिनै अनुभवलाई सँगालेर हामीले साहित्य सृजना गऱ्यौँ भने हाम्रो निकै राम्रो हुन्छ भन्ने उनको धारणा रह्यो। र उनले राम्रो कविताहरू पनि निकै लेखे, राम्रा कविताहरू। त्यसपछि तपाईँको त्यो हार्लम रेनेसान्सको पिरियड भनेको 1920 देखि हुन त 1912 भनिन्छ त्यो एउटा किताब अटोबायोग्राफी अफ एन एक्स कलर्ड म्यान वल्डन जोन्सनको, तर वास्तवमा सुरु भएको चाहिँ 1920 देखि लिएर ग्रेट डिप्रेसन 29 सम्म त्यो रह्यो। 5-7-10 वर्षको पिरियड। साहित्य, पेन्टिङ, म्युजिक, लुई आर्मस्ट्रङहरूको ज्याज म्युजिकको पनि त्यतिखेर प्रतिपादन भयो। त्यसपछिको जुन हार्लम रेनेसान्स 1930 देखि तपाईँको 1960s को मुभमेन्ट जुन भयो, सिभिल राइट्स मुभमेन्ट, त्यसको बिचमा 3टा राइटर आए। एउटा त राल्फ एलिसन, इन्भिजिबल म्यान, उनको एउटा नामी उपन्यास हो, त्यतिखेरको एक्सपेरिमेन्टल, त्यो 1953 तिर पब्लिस भयो। रिचर्ड राइट, जसको जन्म 1908 मा भएको थियो, उहाँको नामी उपन्यास नेटिभ सन भन्ने, शिकागो सहरमा आधारित नेटिभ सन भन्ने उहाँको उपन्यास नामी भयो, जसमा कि एउटा ब्ल्याक बिगर टमसले एउटा व्हाइट महिलालाई मारेको, मर्डर गरेको कथा छ, जसमा कि उसको मृत्युदण्ड हुन्छ उसलाई। र उनको अर्को कृति जो नामी छ, जो म सधैँ आफ्नो सिरानमा 2टा पुस्तक राख्थेँ जहिले पनि, आजभन्दा 8-10 वर्ष अगाडि। एउटा त्यही ब्ल्याक बोय भन्ने रिचर्ड राइटको आत्मकथा, र अर्को म्याक्सिम गोर्कीको आत्मकथा चाइल्डहुड, युथ एन्ड माई युनिभर्सिटिज भन्ने 2टा राख्थेँ। र त्यो ब्ल्याक बोयमा चाहिँ रिचर्ड राइटले आफ्नो जीवनी भनेका छन्। उनको जन्म मिसिसिपीमा भएको थियो, साउथमा, र कसरी त्यहाँ नस्लभेद भयो, कसरी उनले आफूलाई साक्षर बनाए, पुस्तकमा अरूकै नामबाट किताब लिएर
अरूको आफू अर्को एउटा व्हाइट मान्छेको नोकरको बहाना गरेर उनकै लाइब्रेरी कार्डबाट किताब लिएर पढ्ने गर्ने अनि बिस्तारै आफूलाई शिक्षित बनाएर लेखक बनाए। र तिनै 3 जनामा एकजना चाहिँ तपाईको 1924 मा जन्मेका जेम्स बल्डविन। जेम्स बल्डविन को जन्म 1924 मा भयो र तिनी सुरुमा उनको आमा गर्भवती भएकै बेलामा आमाले उनको ड्रग युजमा उनको बायोलोजिकल जुन पिता थिए उनलाई छोडेर हार्लम सरिन र सरेर एकजना ब्याप्टिस्ट मिनिस्टर ब्याप्टिस्ट पादरीसँग बिहा गरिन्, ब्ल्याक ब्याप्टिस्ट। अनि त्यही नै जेम्स बल्डविनको हुर्काई भयो र उनका निकै दिदी बहिनी पनि भएपछि 6-7 जना र तिनले त्यही घरमा जो उनका स्टेप फादर थिए, आफ्नो लेखमा उनले फादर भन्छन् ती ब्याप्टिस्ट मिनिस्टरलाई, जो वास्तवमा स्टेप फादर थिए उनका, बायोलोजिकल फादर होइनन्। तिनको छाप उनमाथि पर्यो। तिनी चाहिँ निकै कट्टर पादरी थिए र यिनलाई जेम्स बल्डविनलाई चाहिँ राम्रो व्यवहार गर्दैन थिए। त्यो पारिवारिक पृष्ठभूमिले गर्दाखेरि जेम्स बल्डविन निकै दुखी भए र उनी सानैदेखि धर्मतिर लाग्ने, ठुल्ठुला कुराहरू सोच्ने प्रवृत्तिका भए र उनी त्यतिखेरै ती कुराहरू सोच्दाखेरि उनी क्रिस्चियन भए। अनि उनी पेन्टेकोस्टल, उनका पिता ब्याप्टिस्ट थिए मिनिस्टर, उनी चाहिँ पेन्टेकोस्टल चर्चमा जान थाले र पेन्टेकोस्टल चर्चको पादरी हुने उनको उद्देश्य बन्यो धर्मको मामलामा। त्यसको बारेमा हामी फायर नेक्स्ट टाइमको विषयमा कुरा गर्दाखेरि हामी कुरा गर्छौँ। तर पृष्ठभूमि उनको त्यही थियो। धर्म भनेको उनको लागि क्रिस्चियनिटी भनेको त्यो पेन्टेकोस्टल क्रिस्चियनिटी जुन गए र आफ्नो स्टेप फादरलाई जुन उनले हेरे, उनको व्यवहार उनलाई कस्तो लाग्यो भने यो एउटा गिमिक, त्यो शब्द पनि प्रयोग गर्छन् फायर नेक्स्ट टाइममा, त्यो धर्ममा लाग्ने चाहिँ गिमिक हो, त्यो एउटा चाहिन्छ कुनै वस्तु जसले गर्दा मान्छेले आफूलाई भुलाउने हो, त्यसको लागि मानिस जान्छन् भनेर उनले भनेका छन्। त्यसमा यी पनि लागे र टिनेजका आफ्नो जुन किशोरावस्थाको उमेरमा यिनी प्रिचर पनि भए, प्रिचिङ पनि गर्थे, 2 घण्टा प्रिचिङ गर्थे र त्यस्तै गरेर उनी पछि छोडे त्यो बाटो। त्यो कुरा हामी गरौँला त्यसको उसमा आइसकेपछि। तर बल्डविनको महत्त्व के छ भने बल्डविनले 1960s को डिबेटलाई चाहिँ, जुन डिबेट अमेरिकामा भएको थियो, जो मुख्य आन्दोलन पनि भइराखेको थियो, सिभिल राइट्स मुभमेन्ट पनि भइराखेको थियो, नागरिक आन्दोलन, मार्टिन लुथर किङ को एकातिर भने नेसन अफ इस्लामको एलाइजा मुहम्मद र म्याल्कम एक्स को नेतृत्वमा नेसन अफ इस्लामको पनि आफ्नै धार चलिराखेको थियो। ती कुराहरूलाई जेम्स बल्डविनले आफ्ना कृतिहरूमा आख्यान र गैर आख्यान दुवैमा निकै राम्ररी उनले समेटेका छन्। र अब हामी फायर नेक्स्ट टाइमको कुरा गऱ्यौँ भने उनीहरूले उपन्यास पनि लेखे, गैर आख्यानहरू पनि थुप्रै लेखे। तर जेम्स बल्डविन खास गरी अहिले आएर हेर्दाखेरि उनी गैर आख्यानकै लागि उनी प्रसिद्ध छन्। र अहिले चाहिँ हामी हेऱ्यौँ भने जेम्स बल्डविनको कुरा गर्दाखेरि अब अमेरिकामा ब्ल्याकहरूको अवस्था कस्तो छ त्यो कुरालाई तिनले निकै प्रखर रूपमा प्रतिपादित गरेका छन्। अमेरिका ब्ल्याकहरू जो कालाहरू छन् त्यो अमेरिकामा कसरी आफ्नो जीवन चलाउँछन् र उनीहरूमाथि के आइपर्छ, आफ्नो साधारण दैनन्दिन जीवन चलाउने क्रममा, त्यो कुरा उनले निकै प्रखर रूपमा भनेका छन्। र पछि स्कुल गइसकेपछि एकातिर धर्म चर्च, अर्कोतिर स्कुल, यी दुईटैको बिचमा र अर्कोतिर घर, यी तीनटैको बिचमा बल्डविनको व्यक्तित्वको विकास हुन्छ। र त्यो क्रममा उनी पछि गएर एक किसिमले भनौँ सेकुलर हुन्छन् र ह्युमनिस्ट हुन्छन्।
र फायर नेक्स्ट टाइममा चाहिँ खास गरी त्यसको दुईटा च्याप्टर, दुईटा सेक्सन छ, तपाईँलाई थाहा होला। पहिलो चाहिँ अब कसरी पहिलोमा चाहिँ एउटा चिठी आफ्नो भतिजीलाई लेख्छन् तिनले, जेम्स नामको भतिज छ उनले चिठी लेख्छन्, लेटर टु माई डन्जन सुक। डन्जन भनेको जहाँ मान्छे कैद गरेर भित्र खोरमा राखेको हुन्छ त्यो चाहिँ हल्लियो भनेर। लेटर टु माई नेफ्यू अन 100th एनिभर्सरी अफ द इमान्सिपेसन प्रोक्लमेसन, जुन कि 1863 मा लिङ्कनले गरेका थिए। त्यसको 100औं वर्षगाँठकोमा चाहिँ उनले यो चिठी आफ्नो भतिजीलाई लेखेका छन् कि कसरी एउटा ब्ल्याक म्यानको जीवन कसरी बाँच्छ ब्ल्याक म्यानले अमेरिकामा, त्यो उनले त्यसमा लेखेका छन्। र तपाईँहरूलाई पढ्नुभएको छ, त्यहाँ चाहिँ उनले के भनेका छन् भने अमेरिकामा रेसको के, नस्लको ब्ल्याक भएर बस्नुको के छ अर्थ, र ब्ल्याक भएर हुर्किँदाखेरि ब्ल्याक मेनलाई शारीरिक रूपमा, भौतिक रूपमा, कानुनको हिसाबले त हिंसा हुन्छ नै, पुलिसद्वारा अथवा अरू नै द्वारा, किनभने त्यतिखेर सेग्रिगेसन थियो। 1963 मा अमेरिकाको दक्षिण भागमा त कानुनी रूपले नै तपाईँको पृथकीकरण, जिम क्रो भन्ने कानुन, पृथकीकरणको कानुन लागू थियो। र उत्तरमा पनि तपाईँको निकै सामाजिक रूपले विभेद थियो, कानुन नभए तापनि। त्यसै क्रममा उनले के आफ्नो भतिजालाई लेखेका छन् कसरी ब्ल्याक मान्छेले बाँच्न सक्छ र ब्ल्याक मानिस जो छ, काला मानिस जो छ, ऊ कसरी उसले आफ्नो जीवन कसरी दृष्टिकोण बनाउन सक्छ भन्ने कुराको त्यो सानो लेटरमा, एपिस्टोलरी लेटरमा के अरे फर्ममा चाहिँ उनले त्यो व्याख्या गरेका छन् कि मुख्यतया कस्तो भने कुनै पनि समाजमा जो एउटा बहुसंख्यक समुदाय छ, र बहुसंख्यक मात्रै होइन वर्चस्वशाली पनि छ। अमेरिकामा व्हाइटहरू, गोराहरू बहुसंख्यक पनि छ, 80-85% उनीहरूको जनसङ्ख्या छ, र सँगसँगै उनीहरू वर्चस्वशाली पनि छन्। उनीहरूसँग सम्पत्ति छ, पुलिस छ, सबै ओहदामा छन्, पुँजीपति छन्। त्यसकारण त्यो सोसाइटीले, जेम्स बल्डविन भन्छन् कि त्यो सोसाइटीको नजर ब्ल्याक मानिसहरूलाई व्हाइट समाजले, जो बहुसंख्यक र वर्चस्वशाली समाज छ, त्यसले ब्ल्याक मानिसहरूलाई हेको दृष्टिले देख्छ, त्यसलाई ठम्म्याउने किसिमको दृष्टिले हेर्छ, त्यसलाई मानिसको दर्जा दिँदैन। र त्यस्तो किसिमको दृष्टिले हेर्दाखेरि, त्यस्तो किसिमको सामाजिक संरचना भएको ठाउँमा र व्यावहारिक जीवनमा पनि यस्तै किसिमको व्यवहार हुँदाखेरि ब्ल्याकहरूलाई त्यसले टोटली विध्वंस गर्छ। कसरी भन्दाखेरि बाहिरीबाट मात्रै होइन कि व्हाइटले अत्याचार त गर्छ नि, त्यो छँदैछ आफ्नो ठाउँमा, तर ब्ल्याकहरूले पनि त्यो जुन अत्याचार छ, त्यो जुन उत्पीडन छ, त्यो जुन वर्चस्वशाली दृष्टि छ, त्यसलाई आत्मसात गर्छन् र त्यो गरेर आफैलाई हीन ठान्छन् र त्यो इन्टरनलाइज गर्छन् त्यो व्हाइटहरूको जुन हेर्ने दृष्टिकोण छ। र त्यो इन्टरनलाइज गरिसकेपछि त्यसैलाई चाहिँ तिनले आफूमै त्यसको नराम्रो प्रत्युत्पादित के अरे नेगेटिभ इफेक्ट, नकारात्मक प्रभाव सुरु हुन्छ, जसले गर्दा ब्ल्याकले ब्ल्याकमाथि हिंसा गर्ने चलन पनि त्यहीँबाट सुरु हुन्छ। र ब्ल्याकले चाहिँ यो म गर्न सक्दिनँ, आफूलाई सधैँ मनोमालिन्य भएर आफूलाई हे दृष्टिले हेर्दाखेरि एक त आफूमाथि हिंसा हुन्छ नै, अर्को अगाडि बढ्ने दृष्टिकोण पनि पुरा हुँदैन। र त्यसै क्रममा उनले के भनेका छ भने अब एउटा जो किशोर भएको काला व्यक्ति छ, जसको उनको भतिज, उसले आफ्नो दृष्टिकोण कसरी बनाउने। जेम्स बल्डविनको भनाइ के छ भने
त्यस्तो व्यक्तिले अब तिमी चाहिँ अब हुर्किन्छौ, जवान हुन्छौ, तिमीले चाहिँ एउटा विश्वव्यापी दृष्टिकोण बनाऊ, बृहत्तर दृष्टिकोण बनाऊ, कालाहरूलाई हेर्ने, ब्ल्याकहरूलाई हेर्ने, एउटा साँगुरो दृष्टिकोण, जो व्हाइटहरूको जुन दृष्टिकोण छ त्यही दृष्टिकोणलाई चाहिँ आत्मसात नगर। यो कुरो एउटा समस्याको रूपमा तपाईँको डब्ल्यू.ई. डुबोइस जसको नाउँ मैले तपाईँलाई एकछिन अगाडि भने, उहाँले पनि आफ्नो द सोल्स अफ ब्ल्याक फोकमा उल्लेख गर्नुभएको छ कि टु फोर्सेस वर्किङ इन द सेम इन वान ब्ल्याक बडी भनेर उनले डबल कन्सियसनेसको कुरा गर्छन्। त्यसमा एउटा च्याप्टर छ त्यसमा कि दुईटा फोर्सेस जुन छ, एउटा व्हाइटहरूको र एउटा आफ्नो अनुभव, त्यो दुईटालाई इन्टरलाइज गरेर ब्ल्याक शरीरमा त्यो दुईटा दृष्टिकोण सङ्घर्ष गरिराखेको हुन्छ र ब्ल्याकहरूको चाहिँ डबल कन्सियसनेस हुन्छ भन्ने। अब त्यसको बारेमा समय छैन अहिले, तर त्यो कुरा उहाँले पनि के अरे डब्ल्यू डुबोइस ब्ल्याक पनि गरेका छन् त्यो के अरे द सोल्स अफ ब्ल्याक होकमा। तर जेम्स बल्डविनको भनाइ के छ भने, यसको निराकरण के छ भने, उपाय के छ भने विश्वदृष्टि बनाउनु ब्ल्याकहरूमा। विश्वदृष्टि भनेको अमेरिकाको व्हाइट निग्रो शब्द उनी प्रयोग गर्छन्। निग्रोहरूको बारेमा जुन व्हाइटहरूको दृष्टिकोण छ, जो दबदबा छ, त्यसलाई मात्रै आत्मसात नगर्नु, आफूलाई त्यसकारण हे नठान्नु, आफूलाई विश्वको रूपमा जनाउनु। यो कुरो अरूले पनि भनेको हुन्छ। रिचर्ड राइटको मैले कुरा गरेँ तपाईँहरूलाई। रिचर्ड राइट अमेरिका छोडेर गइसकेपछि उनले पनि यही कुरा गरे। एक्चुअली बाङडुङ जुन सम्मेलन भएको थियो असंलग्न राष्ट्रहरूको, त्यो बाङडुङ सम्मेलनमा उनी एक्चुअली गएका थिए जकार्तामा, त्यो विश्व दृष्टिकोण आफूमा अँगाल्न। त्यस्तै डब्ल्यू.ई. डुबोइसले पनि त्यस्तै गरे। डब्ल्यू.ई. डुबोइस पनि तपाईँको अमेरिकाबाट उहाँ गएर अमेरिका छोडेर गाना गएर बसे। उनले पनि विश्व दृष्टिकोण को धारणा गरेका थिए। एक्चुअली डब्ल्यू डुबोइसले एउटा नोभेल पनि लेखे, डार्क प्रिन्सेस भनेर, जहाँ कि एउटा इन्डियन प्रिन्सेसलाई ल्याएका छन् कि भाइ रङ अश्वेत हुने बित्तिकै मानिसको सबै डिग्निटी हराउनेवाला छ, होइन। त्यो चाहिँ एउटा व्हाइटहरूको क्रिएसन हो, त्यो इतिहासको क्रिएसन यिनीहरूले गरेका छन् आफ्नो वर्चस्व स्थापित गर्नका लागि। यो चाहिँ एउटा कृत्रिम कुरा हो। इतिहास यो दैविक नैसर्गिक कुरा होइन, यो कृत्रिम कुरा हो। मानव समाजले बनाएको, युरोपियन समाजले यसको सृजना गरेको हो भनेर त्यो देखाउनका लागि। अब त्यस्तै अब एउटा कुरा अर्को म के भन्न चाहन्छु भने जेम्स बल्डविनको बारेमा कि यी चिन्तकहरू जस्तै डब्ल्यू.ई. डुबोइस, रिचर्ड राइट र जेम्स बल्डविन, तिनैजना अमेरिकाको नस्लवादी अत्याचारले दिक्क भएर अमेरिका छाडेर युरोप गए। सधैँको लागि नै युरोप जाने गरी गए। डब्ल्यू.ई. डुबोइस वामपन्थी साम्यवादी पनि भए, कम्युनिस्ट भए। उनी घानामा गएर अन्तमा गएर घानाको नागरिकता लिए, उतै बसे, उतै बिते। रिचर्ड राइटले पनि त्यसै गरे। रिचर्ड राइट पनि अमेरिका छोडेर युरोप गए र उतै बसे, फर्केर आएनन्। तर जेम्स बल्डविन उता गए पनि फर्केर आए र अमेरिकासँग उनले अमेरिकालाई चाहिँ त्यागेनन् उनी। He didn't turn his back on the United States. तर उनी पनि प्रायः जसो जिन्दगी चाहिँ फ्रान्समै बिताए। उनको मृत्यु पनि फ्रान्समै भयो र पछि उनलाई उनको पार्थिव शरीरलाई यहाँ ल्याइयो। तर उनले अमेरिकालाई त्यागेनन्। अमेरिकाको बारेमा कुरा गरेर लेखिरहे। ती अरू दुईटाले चाहिँ अमेरिकालाई छोडेर गए। र दोस्रो जुन इनको त्यहाँ एसे छ त्यो फायर नेक्स्ट टाइममा, डाउन द क्रस, लेटर फ्रम अ रिजन अफ माई माइन्ड, त्यसमा चाहिँ बल्डविनले रेस र रिलिजनको कुरा गरेका छन्। त्यसको दुईटा कुरा म महत्त्वपूर्ण भन्छु यहाँ। एउटा कुरा पहिले भने कि रिलिजन भनेको यो गिमिकको रूपमा मानिसहरूले लिन्छन्, खास गरी ब्ल्याकहरूले। किनभने ब्ल्याकहरूको लाइफ कस्तो हुन्छ भने जब गरिबीको लाइफ छ, उत्पीडनको जिन्दगी छ, गरिबी र उत्पीडनमा मानिस केही न केहीको सहारा खोज्छ
र त्यो सहाराले बाँच्न चाहन्छ। र बल्बिनको भनाइ के छ भने त्यो गरिबी र उत्पीडनले गर्दाखेरि कालाहरू ड्रगमा लाग्छन्, प्रस्टिट्युसनमा लाग्छन्, पेम्प हुन्छन्, अपराधमा लाग्छन्। त्यो एउटा एक किसिमको गिमिक हो। त्यो कतै कतै लाग्नु पर्यो, कुनै किसिमको नशा हुनु पर्यो जसले गर्दा आफ्नो दुःख पीडा बिर्सन सकिन्छ। तपाईँलाई एउटा म हिन्दी कथा यस सन्दर्भमा याद दिलाउन चाहन्छु। प्रेमचन्दको एउटा कथा छ कफन भन्ने। त्यो कफनको कथामा पनि यस्तै किसिमको छ। कफनमा चाहिँ बुहारीको मृत्यु हुन्छ, एउटा जो दलित छ उसको बुहारीको मृत्यु हुन्छ र मृत्यु भइसकेपछि कसैले उसलाई पैसा दिन्छ अलिकति 10 रुपैयाँ कफन किन्नको लागि, र ऊ कफन किन्नुको सट्टा बजार जान्छ र बजारमा गएर रक्सी खान्छ। त्यो कथालाई विभिन्न व्यक्तिले विभिन्न किसिमले त्यसको व्याख्या गर्न सक्छन्। तर त्यो एउटा त्यो पनि हो कि जो उत्पीडनमा हुन्छ, जो दुखी हुन्छ, जो माथि अत्याचार हुन्छ, विभेद हुन्छ, तिनीहरूमा एक किसिमको अनेक किसिमको भावनाहरू सहारा लिने, कुनै न कुनै कुराको सहारा लिने, चाहे राम्रो होस् नराम्रो, त्यसको सहारा लिने बाध्यता त्यत्तिकै बढी हुन्छ। त्यसै सन्दर्भमा बल्बिन के भन्छन् भने अरू त अरू गए, म सानै हुँदाखेरि मलाई पिम्पले प्रस्टिट्युटले भन्थे बोय उनीहरूले जोइन हामीसँग आए राम्रो हुन्थ्यो, पनि एउटा पिम्प हुन्थ्यो भन्ने किसिमको हुन्थ्यो। त्यसै क्रममा उनी एकजना महिला क्रिस्चियनतिर लाग्छन्, किन उनका पिता पनि क्रिस्चियन थिए, मिनिस्टर थिए, ब्याप्टिस्ट मिनिस्टर। अनि त्यहाँ जाँदाखेरि एकजना महिलाले, निकै प्रभावशाली महिलाले देखेर भनिन्, हुज बोय आर यु भनिन् तिनले। हुज बोय आर यु भनेर तिनले भनिन्। हुज लिटल बोय आर यु भनेर तिनले बल्बिनलाई भनिन्। त्यो एउटा निकै महत्त्वपूर्ण वाक्य थियो, हुज लिटल बोय आर यु भनेर। त्यसको पछि म पूर्ण व्याख्या गरौँला, तर एउटा सम्झिराख्नुहोस्। तिनले त्यो कुरा भनिसकेपछि अनि बल्बिन बिस्तारै बिस्तारै चर्चमा लागे, चर्च नै सबै थोक भने, त्यसपछि प्रिचिङ गर्न थाले। त्यो प्रिच गर्दा पनि उनलाई के भयो भने भित्रको सबै कुरा हेरे तिनले, नाली बेली, आन्द्रा बुढी, चर्चको, क्रिस्चियनिटीको सबै कुरा हेरे। उनले के देखे भने ब्ल्याकहरूको लागि क्रिस्चियनिटी एकातिर दुःख उत्पीडन बिर्स्याउने अफिम हो, मार्क्सले भने जस्तै भने, अर्कोतिर यसले ब्ल्याकहरूलाई कम्प्रोमाइज गर्नतिर लगाउँछ, त्यति विद्रोह गर्नबाट रोक्छ, दुःख बिर्साउँछ, विद्रोह गर्नबाट रोक्छ भन्ने उनको भनाइ थियो। अब यो भनाइ क्रिस्चियनिटीको अनि अर्को कुरो व्हाइटहरूको क्रिस्चियनिटी जुन छ त्यो चाहिँ क्रिस्चियनिटी एउटा बहाना हो जसले गर्दाखेरि क्रिस्चियनिटीको नाममा ब्ल्याकहरूमाथि दास्ता पनि थोपर्यो, ह्याम स्यामको कुरा गरेर। क्रिस्चियनिटीमा ह्यामको छोरा चाहिँ दास हुन्छ कुनै पाप गरेकोले गर्दा, त्यो दास प्रथालाई जस्टिफाई गर्न, ब्ल्याकहरूको अप्रेसनलाई जस्टिफाई गर्न बाइबलको प्रयोग धेरै भएको छ। स्लेभ न्यारेटिभ्सहरूमा छ्यापछ्याप्ती छ त्यो। तर जेम्स बल्बिनले के कुरा बिर्से भने क्रिस्चियनिटीले स्लेभ कालदेखि नै जुन ब्ल्याकहरूको एक किसिमको क्रिस्चियनिटी थियो त्यसले ब्ल्याकहरूलाई आशाको किरण जगाइराख्यो। जिजसको इक्जाम्पलले गर्दाखेरि अत्याचारहरू भए तापनि भविष्यमा अत्याचारीको विजय हुँदैन, जो दुखी छ सेल्भेसन मुक्ति त्यसैको हुन्छ भन्ने एक किसिमको आश हराएन ब्ल्याकहरूमा दासहरूका लागि पनि पछि पनि। त्यो कुरा चाहिँ बल्बिन अलि बिर्सिन्छन्, किनभने बल्बिन पुरै ह्युमनिस्ट हुन्छन्, सेकुलर हुन्छन्, त्यसले गर्दाखेरि। तर अनि त्यसपछि त्यो चर्चमा लागिसकेपछि उनी त्यहाँबाट हेरे ब्ल्याक चर्चको चाहिँ वास्तवमा उनले के देखे भने एउटा बहुत महत्त्वपूर्ण कुरो के देखे भने ब्ल्याक चर्चको चाहिँ तपाईँको
एउटा दोष उनको दृष्टिले के भने ब्ल्याक चर्चले पनि त्यही कुरो उनले गर्छ, उनले भेटे जुन कुरो कि व्हाइट सेग्रिगेसनले गरिरहेका थिए। जो व्हाइट श्वेत पृथकीकरण गर्ने जुन श्वेतहरू थिए, व्हाइटहरू थिए, तिनीहरूले पनि त्यही कुरा गरिरहेका थिए जो कि ब्ल्याकहरूले गरिरहेका थिए। के कुरा भन्दाखेरि व्हाइटसँग चाहिँ सम्बन्ध एकदमै नराख्नु, व्हाइटहरूलाई पुरै शङ्काको दृष्टिले हेर्नु। हामी चाहिँ अस हौँ, व्हाइटहरू चाहिँ देम हुन्। जुन व्हाइटहरूले गरिरहेका थिए कि हामी व्हाइट अस हौँ, हामी हौँ, र ब्ल्याकहरू चाहिँ तिनीहरू हुन्, देम हुन्। त्यस्तै उनले के भेट्यो भने ब्ल्याकहरूले पनि त्यही गरिराखेका थिए। उनको फादर जुन बुवा थिए, जब ती एकजना टिचर, व्हाइट टिचर उनको घरमा आइन्, त्यो अर्कै आख्यानमा छ, उनले उनका पिताले सोधे को इज सी क्रिस्चियन? उनले भने नो सी इज जोइस। भन्दाखेरि उनले भने देन वाइ सी इज हियर, किन उनी आएन भनेपछि उनको धर्म, उनको जुन धर्म हो, उनको जुन आफ्नो ब्याप्टिस्ट मिनिस्ट्री हो, त्यसमा जो छैन त्यो चाहिँ त्योसँग सम्पर्क नगर्ने, त्यसलाई शङ्काको दृष्टिले हेर्ने, त्यो किसिमको अस एन्ड देमको भावना, हामी र उनीहरूको भावना जुन छ त्यो उनले भेटे क्रिस्चियनिटीमा पनि, जसको एउटा ज्वलन्त उदाहरण उनका आफ्नै पिता थिए। र त्यसपछि उनले त्यतिखेर उनको नेसन अफ इस्लामको पनि निकै चर्चा चलिरहेको थियो। मेल्कम एक्सले गर्दाखेरि, मेल्कम एक्स निकै नामी प्रखर वक्ता, प्रभावशाली बौद्धिक भएर निस्केका थिए, काला, जो कि इलाइजा मुहम्मदको नेसन अफ इस्लाममा कन्भर्ट भएर त्यसको प्रतिपादन गर्न थाले। किनभने इलाइजा मुहम्मदले उनलाई कन्भिन्स गराए कि ब्ल्याकहरूको जुन छ एउटै धर्म जुन छ, क्रिस्चियनिटी भनेको व्हाइटहरूको रिलिजन हो, त्यसले हामीलाई सधैँ अप्रेस गर्यो। क्रिस्चियनिटीलाई प्रयोग गरेर क्रिस्चियनहरूले हामीलाई दास बनाए, त्यसपछि जिमक्रो लगाए, अहिलेसम्म विरोध गरिराखेका छन्। र एउटै धर्म जो समानताको नारा दिन्छ र वास्तवमा पनि व्यवहारमा पनि समानता ल्याउँछ, त्यो हो इस्लाम धर्म। अनि नेसन अफ इस्लाम हुनुपर्छ भनेर इलाइजा मुहम्मद, डिट्रोइटका मान्छे थिए, पछि सिकागोमा आएर बसे, तिनले चाहिँ त्यसको स्थापना गरे। र त्यो बल्बिन, त्यस्तै बल्बिन जब प्रखर नामी हुँदै गए, बल्बिनलाई चाहिँ इलाइजा मुहम्मदले निम्तो दिए आफूलाई भेट्न। उनलाई लागेको थियो मेल्कम एक्स जस्तै उनी पनि मोहम्मद अली जस्तै, क्यासियस क्ले मोहम्मद अली भए जस्तै उनी पनि कन्भर्ट भयो भने, धर्म परिवर्तन गरे भने अझ राम्रो हुन्छ भनेर। अनि त्यसैको तपाईँहरूले पढ्नुभयो होला, त्यो छ। त्यो आख्यानमा चाहिँ के छ भन्दाखेरि, अब इलाइजा मुहम्मदसँग जाँदाखेरि उनलाई मनमा भेट्दाखेरि, त्यो तपाईँको याद छ होला, तपाईँ पढ्नुभयो होला, उनको मनमा के हुन्छ भने इलाइजा मुहम्मदको अनुहारमा जुन एक किसिमको मुस्कान निस्किन्छ, त्यो मुस्कानले जेम्स बल्डविनलाई यस्तो भने जस्तो लाग्छ, हुज लिटल बोय आर यु, कसको तिमी बच्चा हो भनेर त्यो फिल हुन्छ उहाँलाई, त्यो महसुस हुन्छ कि उनले पनि त्यही दृष्टिकोणले उनलाई हेरिराखेका छ। जो टिनेजरमा ती एकजना व्हाइट, त्यो क्रिस्चियन आइमाईले हेरिराखेका थिइन्, ती ब्ल्याक क्रिस्चियन, मिक्स्ड क्रिस्चियन आइमाईले। अनि भेट हुँदाखेरि, कुरा गर्दाखेरि इलाइजा मुहम्मदले चाहिँ इस्लाम मुसलमानको धर्म हो, के अरे ब्ल्याकहरूको धर्म हो, र क्रिस्चियनिटी व्हाइटको धर्म हो। त्यसकारण जबसम्म इस्लामले नै हो सबै थोक गर्ने, व्हाइटहरूलाई ट्रस्ट गर्नु हुँदैन। व्हाइट भनेको अर्कै राष्ट्र हो, हाम्रो होइन तिनीहरू भनेर जुन अस र देमको भावना छ, त्यो इलाइजा मुहम्मदले, नेसन अफ इस्लामले पनि जेम्स बल्डविनलाई अवगत गराए। त्यसले गर्दाखेरि जेम्स बल्डविनलाई सुरुदेखि नै के लागेको थियो भने उनको दिमागमा हमेसा यो कुरा हुन्थ्यो कि उनको स्कुलमा पढ्दाखेरि त्यो जुन एउटा व्हाइट टिचर थिइन्, तिनले र अरू पनि व्हाइट जो साथीहरू थिए, जुइस केटाहरू थिए, अरू पनि थिए, तिनले उनलाई बाटो देखाएका थिए, उनलाई मद्दत गरेका थिए। त्यो व्हाइट टिचरले उनलाई बौद्धिक रूपमा बाटो देखाएकी थिइन्। त्यसकारण उनले सबै व्हाइट एकै किसिमको हुन्छ भन्ने कुरालाई स्वीकार गर्न उनी सकेन। अनि इलाइजा मुहम्मदसँग कुरा गर्दाखेरि उसले भने
म कसरी सबै व्हाइटलाई चाहिँ डेभिल भन्नु? इस्लाम नेसन अफ इस्लामका मानिसहरूले व्हाइटहरूलाई चाहिँ व्हाइट डेभिल भन्थे। व्हाइट डेभिल, यिनीहरू सब बदमास हुन्छन्, सब हरामी हुन्छन्, सब के अरे शैतान हुन्छन् भनेर तिनीहरूले भन्थे। तर यिनले के भन्यो भने यो कसरी हुनसक्छ? मेरा साथीहरू छन् कति व्हाइटहरू, मलाई कति बाटो देखाउने सानोमा व्हाइटहरू थिए, त्यस्तो त मैले गरेको छैन। अनि उसले भने कहाँ जान्छस् अब भन्दाखेरि उनले भने म कहाँ जान्छु? अनि उनको मनमा हो त अब यहाँ इलाइजा मोहम्मदसँग भेट गरेर त उनी व्हाइटहरूको एरियामा जाँदै थिए, व्हाइटहरूसँग व्हाइट ब्ल्याक सबै मिक्स्ड एरियामा गएर उनको ड्रिङ्कको प्रोग्राम थियो, कुराकानीको प्रोग्राम थियो। त्यो कुरा उनको दिमागमा आयो कि अब त म व्हाइट बस्तीमा गइरहेको छु भन्ने कुरा आउँदाखेरि उनले त्यो कुरा भन्न चाहिँ सकेनन्, तर म त्यो एरियामा जान्छु भनेपछि इलाइजा मोहम्मदलाई महसुस भयो कि यिनी चाहिँ त्यतै गइराखेका छन् भनेर। अब यस्तो कुरा भइसकेपछि यो कुरो जुन छ जेम्स बल्डविनको, त्यसलाई त्याग गर्ने, त्यसपछि उनी जो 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 नेसन अफ इस्लामका जुन ड्राइभर थिए उनलाई त्यो ठाउँमा पुर्याइदिने, तिनीसँग यिनी कुरा गर्न थाले। तिनलाई सोधे के छ तपाईँको, अनि उनले के भन्यो भने हाम्रो त यति सम्पत्ति, यति $1 बिलियन छ हाम्रो ब्याङ्क अकाउन्टमा, हामी त अब जे पनि गर्न सक्छौँ, यो व्हाइटहरूलाई टोटली ट्याग दिन सक्छौँ। अनि जेम्स बल्डविन लेख्छन् कि यो जति पनि $1 बिलियन जे छ यिनको उसमा ट्रेजरीमा, त्यो $1 बिलियन कहाँबाट आयो? यदि यो अमेरिकाको सिस्टम नभएको भए, जुन सिस्टम कि व्हाइटहरूमा पनि त्यो व्हाइटहरूले चलाएको छ, त्यही सिस्टमको एउटा भाग हो यो $1 बिलियन, डोनेसन दिने अथवा कताबाट पैसा जम्मा हुने। उनी त के भन्छन् भने व्हाइटहरूले पनि डोनेसन दिएको हुनसक्छ, किनभने जो एक्सट्रिम व्हाइटहरू छन्, पुँजीपति छन्, जो चाहन्छन् कि ब्ल्याकहरू चाहिँ हामीसँग नआओस्, हामीसँग मिलेर एकै ठाउँमा नबसोस् भन्ने चाहन्छन्, तिनीहरूले नै के अरे तिनीहरूले पनि नेसन अफ इस्लामलाई डोनेसन चन्दा दिने गरेका छन्। किनभने तिनीहरूको मनमा के हुन्छ भने नेसन अफ इस्लामले सबै ब्ल्याकलाई एकै आफ्नै ठाउँमा राख्यो, हामी कहाँ आउन दिएन भने झन् राम्रो भनेर जेम्स बल्डविनले त्यो कुरालाई पनि अलिकति आलोचनात्मक दृष्टिकोणले हेरेका छन्। त्यो एउटा यङ म्यान ड्राइभरसँग कुरा गर्दाखेरि भन्नुको अर्थ के भने जेम्स बल्डविनको जुन पोजिसन छ, बौद्धिक पोजिसन, त्यो अफ्रिकन अमेरिकन हिस्ट्री, इतिहास र साहित्यमा त्यस्तो खालको डिबेट सुरुदेखि नै हुँदै आएको छ। सेपरेटिस्ट र इन्टेग्रेसनिस्ट, ब्ल्याकहरू, त्यसलाई ब्ल्याक नेसनलिजम पनि भनिन्छ, छुट्टै आफ्नो राज्य लिएर बस्ने कि ब्ल्याक व्हाइट सबै मिलेर सँगै बस्ने, सँगै जाने, त्यो एउटा डिबेट हुँदै आएको छ। मार्टिन लुथर किङ र मेल्कम एक्सको बिचमा पनि त्यस्तै खालको डिबेट भयो धेरै हदसम्म। मेल्कम एक्स मक्का मदिना हज गरेर नआउन्जेलसम्ममा चाहिँ त्यहाँ हज गरेर आइसकेपछि मेल्कम एक्सलाई के भयो भने यो त सबै ब्ल्याकहरू, किनभने ब्ल्याक मुस्लिम पनि थिए, के अरे व्हाइट मुस्लिमहरू पनि थिए, अनि उनलाई के भने यो कलरले मात्रै त मान्छे के अरे नराम्रो नहुँदो रहेछ, यो अमेरिकाको अनुभवलाई संसारमै लागू गर्न नमिल्ने रहेछ भन्ने त्यसलाई भयो। अब त्यस्तो कुरा यहाँ आएर यस पुस्तक फायर नेक्स्ट टाइमको कन्क्लुजनमा चाहिँ बल्डविनले के भनेका छन् भने कि सल्युसन के त, यो जुन समस्या छ अस एन्ड देमको समस्या, त्यो चाहे नेसन अफ इस्लाममा होस्, चाहे ब्ल्याकहरूको ब्याप्टिस्ट चर्च के अरे रिलिजनमा होस्, चाहे व्हाइटहरूको जमातमा होस्, त्यसको सल्युसन के भन्दाखेरि उनी के भन्छन् भने एउटा ग्रुप हुनुपर्छ, जो बौद्धिक ग्रुप छ, जो विश्वव्यापी दृष्टिकोण लिएर हिँडेको हुन्छ, जो मानवतावादलाई अगाडि लिएर हिँडेको हुन्छ, त्यस्तो खालका ग्रुप जुन हुन्छ, सप्तरङ्गी ग्रुप, विभिन्न रङ्गका, ब्राउन, व्हाइट, ब्ल्याक, उनको भनाइमा ती सबैले एकजुट भएर यसमा काम गर्नुपर्ने हुन्छ र नयाँ बाटो देखाउनु पर्ने हुन्छ। व्हाइटहरूलाई उनीहरूको मानवताको ज्ञान गराउनु पर्ने हुन्छ,
तिनीहरूलाई उनीहरूको मानवताको आफ्नै मानवताको आत्मबोध गराउनु पर्ने हुन्छ भन्ने उनको निष्कर्ष छ। अब किनभने रेस्ट भनेको यो जुन रङ्गभेद नीति हो त्यो ब्ल्याकहरूको प्रब्लम होइन, त्यो व्हाइटहरूको प्रब्लम हो। र जो उनीहरूको प्रब्लम जुन छ त्यो तिनीहरूले नै आफ्नो मानसिक परिवर्तन गरेर, आफ्नो मानसिक सुधार गरेर, आफ्नो दृष्टिकोणमा सुधार गरेर उनीहरूले नै आफूलाई के अरे सुधार्नुपर्छ। र त्यो सुधार्न लगाउने काम चाहिँ यो जुन सबै रङका सबै जातिका व्यक्तिहरू छन् तिनीहरूलाई आत्मबोध गराउनुपर्छ भन्ने लभको माध्यमबाट। हेटले यो सम्भव छैन। अस एन्ड देमको जुन विभाजन छ त्यसले गर्दा यो सम्भव हुनेवाला छैन। यो चाहिँ एकजुट भएर बौद्धिक वर्गले मार्ग दर्शन गर्नुपर्ने हुन्छ भन्ने कुरा यिनले भनेका छन्। र त्यो कुरो त पहिले पनि तपाईँको ट्यालेन्टेड टेन्थ जुन डब्ल्युबी डुबोइसको कुरा थियो कि कुनै पनि समाजमा जो अगुवा हुन्छ, बौद्धिक अगुवा, तिनीहरूले नै बाटो देखाउनु पर्ने हुन्छ भन्ने कुरो उनको पनि छ। यो लिटल बोय के अरे हुज लिटल बोय आर यु भन्ने कुरो म जाने अब 5-6 मिनटमा 1 घन्टा पुरा हुन्छ। यसको अलिकति म व्याख्या गर्न चाहन्छु। हुज लिटल बोय आर यु, उनलाई चाहिँ क्रिस्चियन यो पिम्पहरूले, वेश्याहरूले पनि सानो टिनेजर हुँदाखेरि हुज लिटल बोय आर यु भने जस्तै गरेका थिए। किनभने हुज लिटल बोय भनेको कसको लिटल बोय छ? कुनै लिटल बोय त जसको पनि बोय हुनु पर्यो हैन। ऊ त इन्डिपेन्डेन्ट हुन सक्दैन, स्वतन्त्र भएर ऊ बाँच्न सक्दैन, ऊ कसै न कसैको लिटल बोय त हुनै पर्यो त्यसले। अब पिम्पहरूले र प्रस्टिट्युट वेश्याहरूले पनि उसलाई त्यही सोध प्रश्न गर्थे, हाम्रो लिटल बोय भइदिन्छ कि यो भनेर। पछि ती क्रिस्चियन लेडी जो ब्ल्याक रूपमा आउने क्रिस्चियन लेडी, तर ती मिक्स्ड रेसकी थिइन्, तिनले पनि जब यो प्रश्न सोधिन् खुलेरै हुज लिटल बोय आर यु, तिनको पनि मनसा यही थियो कि तिमी त कसै न कसैको लिटल बोय हुनुपर्छ। अब तिनी भए पनि क्रिस्चियन चर्चको लिटल बोय भइदिए। तिनी धेरै वर्षसम्म त्यसैको प्रवचन दिए, त्यसैमा प्रखर प्रवचन दिए। त्यस्तै उनी जब इलाइजा मोहम्मदलाई भेट्न जान्छन्, इलाइजा मोहम्मदको अनुहारमा जस्तो खालको कन्डिसेन्डिङ स्माइल आउँछ। उनी चाहिँ विशाल गुरु, महात्मा, भगवान जस्तै, अनि जेम्स बाल्डविन चाहिँ लिटल बोय। उनको पनि मनसाय केही थियो भने आशय, त्यो त्यति नभने पनि विच रिलिजन डु यु फलो भनेर तिनले सोधे। सोद्धाखेरि उनको मनमा के भने, यिनले चाहिँ मलाई वास्तवमा के भनेर सोधिरहेछन् यिनले भने हुज लिटल बोय आर यु भन्नुको अर्थ कसको शरणमा जाने, अब कसको पुच्छर समातेर आफ्नो जिन्दगी धान्ने, आफ्नो बौद्धिक बाटो पहिल्याउने भन्ने किसिमको आशय इलाइजा मोहम्मदको पनि थियो। त्यसकारण त्यो हुज लिटल बोय आर यु भन्ने जुन वाक्य जुन जेम्स बाल्डविनको मानसपटलमा कुँदेर बस्यो, त्यो एउटा धेरै महत्त्वपूर्ण प्रश्न हो। त्यो कुनै पनि व्यक्तिको लागि यो प्रश्न महत्त्वपूर्ण हुन सक्छ कि स्वतन्त्र भएर बौद्धिक रूपमा सोच्ने कि हमेसा कसै न कसैको लिटल बोय हुने, चाहे त्यो धर्मको, चाहे जातिको, चाहे त्यो नस्लको लिटल बोय हुने, अस एन्ड देमको भावनामा लाग्ने भन्ने कुरो जेम्स बाल्डविन को मनमा त्यो भयो। र त्यसको जवाफ यिनी के दिन्छन् भने, र म त्यसको व्याख्या कुन हिसाबले गर्छु भने, यो एउटा क्रिटिकल थिङ्किङ गराउने, जो बौद्धिक छ, जो लेखक छ, जो राइटर छ, जो स्वतन्त्र रूपमा सोच्न सक्छ, ऊ कसैको पनि लिटल बोय हुन सक्दैन। ऊ खुद स्वयं स्वतन्त्र चिन्तक हुन्छ ऊ भन्ने किसिमको आशय उनको पनि थियो भन्ने मलाई लाग्छ। अब म अहिले तत्कालका लागि म आफ्नो प्रश्न यहीँ टुङ्ग्याउँछु। म तपाईँहरूको प्रश्नहरू केही आइराखेको छ कि भनेर म हेर्छु। प्रश्न कहाँ अब यो
प्रश्न तपाईँहरूलाई केही गर्नु छ भने सोध्नुहोस् मेसेजमा त्यही उसमा म जवाफ दिन्छु। अब उनको अब यो के छ भने अब एउटा प्रश्न के अब तपाईँहरूले सोध्नु भएन भने म एउटा के प्रश्न सोध्न चाहन्छु भने अब यसको यो जुन प्रस्तुति भयो आजको जेम्स बल्डविनको फायर नेक्स्ट टाइमको बारेमा, यसको हाम्रो सन्दर्भमा अब नेपालको बारेमा भारतको सन्दर्भमा यो कसरी यसको के छ महत्त्व? तपाईँहरूले आज जति टाइम दिनुभयो अमेरिकाको बारेमा त सुन्नुभयो, यहाँ कोभिड भइरहेको छ। अमेरिका भनेको एउटा जटिल देश हो, बहुतै सङ्घर्ष बोकेर आएको देश हो, जहाँ राम्रा कुरा पनि धेरै छन्। अल मेन आर इक्वल र सबै इन्डिभिजुअल प्रत्येक व्यक्ति चाहिँ नैसर्गिक अधिकार हुन्छ लाइफ लिबर्टी एन्ड ह्याप्पिनेस पर्सुट गर्ने, होइन, जीवन स्वतन्त्रता र खुसी पहिल्याउने सबैको नैसर्गिक अधिकार हुन्छ, सबै समान हुन्छन् भन्ने धारणालाई पनि यसको संविधानको मर्ममा आत्मा नै यसको यही हो भन्दाखेरि यसको चाहिँ हाम्रो सन्दर्भमा नेपाल भारततिर यसको के छ महत्त्व? यो आजको फायर नेक्स्ट टाइमको हामीले के कस्तो किसिमको चिन्तन गर्नुपर्छ जसले गर्दा हामी एक किसिमले नयाँ समाज निर्माण गर्न सक्छौँ, जुन समाज विभेद रहित समाज होस् भन्ने कुरा सामान्य प्रश्न हुन्छ जस्तो मलाई लाग्छ। र त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने जुन समस्या बल्डविनले भोगे त्यो समस्या तपाईँको हामी पनि नेपालमा त्यही समस्या अहिले हामी भोगिराखेका छौँ। त्यो के भने हामी पनि अस एन्ड देमको कुनै पनि समाजमा अस एन्ड देमको जहाँ जहाँ झन्डा हुन्छ रिलिजनले छिटै झन्डा समाउँछ, धर्मले झन्डा समाउने फ्ल्याग अठ्याउने बडा छिटो उपक्रम गर्छ र त्यो झन्डा समाउने बित्तिकै अस एन्ड देमको हामी र अरूको तपाईँको वितण्डा सुरु हुन्छ। र यस्तो हुँदाखेरि अब समाज कसरी अगाडि बढ्छ भने अब उनको भनाइअनुसार हामीले असन्देम जहाँ जहाँ असन्देमको भावना छ, चाहे त्यो धर्मभित्र छ, चाहे त्यो राष्ट्रभित्र छ, चाहे कुनै किसिमको जहाँ असन्देमको भावना छ त्यसबाट हट्ने किसिमको वातावरण हुनुपर्छ भन्ने जेम्स बल्डविनको मेसेज त्यही हो। र यो ब्ल्याक लाइफ्सको बारेमा म्याटरको बारेमा कुरा आयो, खगनजीले सोध्नुभयो ब्ल्याक लाइफ्स म्याटरको बारेमा सुनौँ। ब्ल्याक लाइफ म्याटरको बारेमा त एक किसिमले अलिकति लेख लेखेर कान्तिपुरमा मैले अलिकति व्याख्या पनि गरेका थिएँ। यस ब्ल्याक लाइफ्स म्याटरलाई हामीले कसरी बुझ्न सक्छौँ भने ब्ल्याक कालाहरूको जीवन जो छ, जो सीमान्तकृतको जीवन भनौँ, सीमान्तकृतको जीवन किन भन्नुपर्छ कि त्यो पनि जीवन हो। ब्ल्याक लाइफ्स म्याटरको उल्था मैले चाहिँ कालाहरूको जीवन पनि जीवन हो भनेर गरेको छु। त्यो के भने उनीहरूको जीवनलाई जीवनै मान्दैन। किनभने जुन अहिले म तपाईँहरूलाई यहाँ प्रत्यक्ष प्रसारण गरिराखेको छु फेसबुक लाइभको माध्यमबाट, म अहिले जर्जिया राज्य भन्ने राज्यमा छु। जर्जिया राज्यको समुद्री किनारमा यो सहर छ, एटलान्टा भएर म आएको छु। जर्जियामै यहाँबाटै 1 घन्टा पर एकजना अमाड ओब्री भन्ने जॉर्ज फ्लोइडको मृत्यु हत्या हुनुभन्दा केही दिन अगाडि एउटै सहरमा, सानो सहरमा कुद्दै गर्दाखेरि, जगिङ गर्नको लागि जाँदाखेरि अमाड ओब्रीको पनि हत्या भयो। 2 जना व्हाइट भिजिलेन्टीहरूले ल्याएर त्यसलाई मारिदिए। त्यस्तै ठ्याक्क त्यसपछि एटलान्टा सहरमा
एउटा फास्ट फुड रेस्टुरेन्ट अगाडि त्यतिकै थाकेर निदाएको बेलामा अथवा मादक पदार्थ रक्सी खाएकै हुन सक्छ, निदाएको बेलामा पुलिसले आएर त्यसलाई समाउन खोज्दाखेरि जब उसले त्यहाँबाट भाग्दाखेरि उसलाई पछाडिबाट गोली हान्दियो। त्यस्तै घटनाहरू थुप्रै भएका छन्। कहीँ चखोड लगाएर मारिदिने, कहीँ भागेको बेलामा गोली हान्दिने भन्ने किसिमको जुन ब्ल्याक्स लाइभ्स म्याटर जुन छ, ब्ल्याकहरूको जीवनलाई जीवनै नठान्ने, उनीहरूमाथि तुरुन्तै केही भएको गोली नै चलाइदिने दुईटा घटना मलाई अहिले पनि दिमागमा सम्झिँदाखेरि त्यो भिडियो मैले हेराउन मलाई निन्द्रा लाग्दैन। एउटा त त्यो जर्ज फ्लोइडको त्यो म दोहोऱ्याएर म त्यो हेर्नै सक्दिनँ। र अर्को त्योभन्दा अगाडि केही वर्ष अगाडि सिकागो सहरमा तपाईँको मैकडोनाल्ड भन्ने एउटा यङ केटा थियो, 16 वर्षे। ऊ त्यत्तिकै कुदिरहेको थियो, भागिरहेको थियो। त्यसलाई पुलिसले हान्यो, 16 चोटि गोली हान्यो त्यसलाई। त्यसको भिडियो एउटाले खिचेको थियो। 16 चोटि त्यो यङ किशोरलाई गोली हान्यो पुलिसले। त्यो पुलिस अहिले जेलमा छ। तर त्यस्तो 16 त्यसैको ठाउँमा व्हाइट भएको भए त्यसलाई त्यसले हान्दैन थियो गोली त्यसरी। व्हाइटले निकै बन्दुक लिएर 2-4 जना मारिसकेको जब हुन्छ सिरियल किलर अनि मात्रै त्यसलाई गोली हान्छ भनेपछि समाजमा प्रत्येक सबै व्यक्तिको लाइफ जो सीमान्तकृत छ उसको जीवन समान रूपले जीवन हुँदैन भनेर आजिज भएर ब्ल्याक लाइभ्स म्याटर भन्ने आन्दोलन सुरु भएको। बारम्बारको यो हत्याले गर्दाखेरि ब्ल्याकहरूको जीवन, वास्तवमा ब्ल्याकहरूको जीवन तपाईँको स्लेभको टाइममा त उनीहरूको विटनेस नै दिँदैन थियो। ब्ल्याकहरूको लाइफलाई लाइफ नै मान्दैन थियो। कोर्टमा तपाईँको बराबरको विटनेस मान्दैन थियो। अहिले पनि तपाईँको कुनै पनि कतिपय मुसलमान कन्ट्रिजहरूमा वुमनलाई कोर्टमा वुमनको साक्षी मान्दैन, 1/3 मान्छ अथवा 1/5 समथिङ लाइक द्याट भन्ने चलन अहिले पनि छ। भनेपछि प्रत्येक व्यक्तिको जीवन संसारमा सबै ठाउँमा बराबर हुँदैन, समान हुँदैन र जीवन हुँदैन भन्ने जहाँ पनि त्यस्तो छ। तर अमेरिकामा त अझ भयो, जबकि यहाँ कानुनहरू सबै ठिक भइसकेका छन्। कानुनले अहिले तपाईँको अमेरिकामा एफर्मेटिभ एक्सन छ। तपाईँको 1960s मा यो बल्डविनको यो 1963 को लेखपछि सिभिल राइट्स मुभमेन्ट भयो, नागरिक आन्दोलन भयो। मार्टिन लुथर किङले त्यसको नेतृत्व गरे र लिन्डन जोन्सन भन्ने राष्ट्रपति जन एफ केनेडीको हत्यापछि उनले सिभिल राइट्स एक्ट पास गरे, जसले गर्दा जति पनि विभेद कालाहरूको विरुद्ध खडा गरेको थियो मताधिकारबाट वञ्चित गर्न, त्यो सब विवादलाई उनले हटाए कानुनमा। त्यसपछि ग्रेट सोसाइटीको एउटा अवधारणा ल्याए जस अन्तर्गत अफर्मेटिभ एक्सन भनेको के भन्छ त्यसलाई, सकारात्मक विभेद, एफर्मेटिभ एक्सन पोलिसी लागू गरे। अहिले पनि हामीले मैले 3-4वटा प्रोफेसर हायर गरिसकेको छु। तिनीहरूलाई हायर गर्दाखेरि हामीले प्रत्येक विज्ञापनमा तल हाल्नुपर्छ वी आर इक्वल अपर्च्युनिटी इम्प्लोयर। हामीले चाहिँ कसैलाई जाति, धर्म, रङ कुनै किसिमले हामी विभेद गर्दैनौँ भनेर हामीले त्यो लेख्नै पर्ने हुन्छ। अब त्यस्तो स्थिति अमेरिका हुँदै पनि समाजको जुन मानसिकता छ, समाजको जुन आफ्नो सोचाइ छ, दृष्टिकोण छ, अस एन्ड देमको जुन भावना छ, हामी र अरूको जुन भावना छ, त्यसमा चाहिँ अन्तिम गएर यो जुन अश्वेत अफ्रिकी मूलका जुन अश्वेतहरू छन् तिनीहरूमा गएर अड्केको छ। एसियनहरूलाई पनि हेर्छन्, तर अब एसियनहरू यहाँ त धेरै पढे लेखेका हुन्छन्। तपाईँको पढे लेखेकाहरू आएपछि डाक्टर, इन्जिनियर सबै छन्। त्यसकारण अब खास गरी के अरे एसियनहरूको माथिको विभेद अब मनमा नै भए पनि, किनभने उनीहरू पढे लेखेका धेरै आउँछन्, डक्टर छन्, सबैसँग सम्पर्क डेली जीवनमा हुन्छ। त्यसले गर्दाखेरि उनीहरूको विरुद्धमा त्यति छैन। अब त्यसले गर्दाखेरि अहिले तपाईँको गुगलको, माइक्रोसफ्टको, केही वर्ष अगाडि पेप्सीको पनि CEO, चिफ अपरेटिङ अफिसर इन्डियन थियो। अहिले साउथ क्यारोलाइना दक्षिणकै राज्यमा
निकी हेली भन्ने इन्डियन मूलकी गभर्नर थिइन् हैन। त्यस्तै लुइजियानामा एकजना इन्डियन मूलको गभर्नर। त्यो हुँदाहुँदै पनि तर जहाँसम्म विभेद छ त्यो ब्ल्याकहरूमाथि गएर अड्किन्छ। त्यहाँ गयो भने त्यो चाहिँ फर सम रिजन स्लेभरीको उसले हुनसक्छ अथवा अरू कारणले पनि त्यसले गर्दाखेरि त्यहाँ गएर त्यो कुरो चाहिँ अड्किने गरेको छ। त्यो कुरो हाम्रो लागि धेरै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। अब एउटा प्रश्न के आयो भने नेपालमा पनि दलित मधेसी आदिवासीहरूको जीवनलाई पूर्ण जीवन मानिन्न, यसलाई कसरी बुझ्ने? अब समानता वा मुक्ति कसरी होला सर भनेर प्रेमराज लाउती 5 स्तरबाट लेख्नु भएको छ। अब म त के भन्छु भने यो विभेद भन्ने कुरा अस र देमको भावना जुन छ त्यो जहाँ पनि कुनै समुदाय हुन्छ, समुदाय हुनु राम्रो हो, सामुदायिक पहिचान धेरै राम्रो कुरा हो। र 2009 देखि अहिलेसम्म पहिले काठमाडौँ पोस्टमा पनि र अहिले पनि मैले लेख्दाखेरि पहिचान जुन छ त्यो महत्त्वपूर्ण कुरा हो। जसको जीवन छैन, समान जीवन छैन, जो सीमान्तकृत छ, उसको जीवनलाई जीवन मान्नको लागि उसको पहिचानलाई पनि मान्नुपर्ने हुन्छ केही हदसम्म। तर त्यो पहिचान भइसकेपछि त्यसको हमेशा खतरा के हुन्छ भने स्थापित पहिचानको चाहिँ, चाहे त्यो राष्ट्रको पहिचान होस्, चाहे त्यो धर्मको पहिचान होस्, चाहे त्यो नस्लको पहिचान होस्, चाहे त्यो जातिको पहिचान होस्, त्यसको एउटा खतरा हमेशा के हुन्छ भने स्थापित पहिचानको असन्देमको भावना हुन्छ। त्यो असन्देमको भावना जति त्यसको रूढीकरण भयो, जति त्यो बलियो भयो, त्यति नै त्यसले नकारात्मक विभेद सिर्जना गर्छ। र त्यो जति फ्लेक्सिबल भयो, जति त्यसको चाहिँ अरू पनि हामी जस्तै हुन् भन्ने भयो, ठिक छ हामी हौँ तर अरू पनि हामी जस्तै हुन् भन्ने किसिमको भावना जहाँ भयो भने त्यो सकारात्मक हुन जान्छ। र नेपालको सन्दर्भमा पनि भारतको सन्दर्भमा पनि जहाँ पनि यो लागू हुन्छ। अब नेपालमा पनि तपाईँको दलित र गैर दलितमा असन्देमको भावना छ, जातिको भावना छ। हुन त गैर दलितको बिचमा पनि असन्देम छ। अब त्यो कुरा अहिले समय हामीसँग नहोला। 8:41 तपाईँको उहाँको समय चाहिँ कति भयो छ कति भयो होला। तर के छ भने जहाँ पनि त्यो असन्देमको भावना, जस्तै अब अहिले म उदाहरण तपाईँलाई दिन्छु, बडा राम्रो उदाहरण। नेपालमा अहिले खास गरी जो ब्राह्मण क्षेत्री छ तिनीहरूको बिचमा सुरुमा त अहिले पनि भावना छ कि ब्राह्मणको छोराले अथवा छोरीले गैर ब्राह्मणको छोरा छोरीसँग बिहा गर्नु हुँदैन भन्ने असन्देमको भावना छ त्यहाँ। तर त्यहाँ त्यो विवाह निर्वाध रूपमा चलिराखेको छ। कसैले कसैलाई मारेको अहिलेसम्म मैले सुनेको छैन। तर त्यही कुरो जहाँ दलितको कुरा आउँछ अथवा मधेसमा त्यो कुरा हुन सक्छ। मधेसमा चाहिँ तपाईँको जातिवाद अलिक बढी भएकोले त्यहाँ जो गैर दलितको बिचमा पनि विवाह भयो भने त्यो चाहिँ वर्जित हुन्छ। त्यहाँ चाहिँ त्यो अलि रूढीकृत छ त्यो असन्देमको भावना। त्यसले गर्दाखेरि त्यो विभेद जुन छ नेपालको, अब त्यो हामीले हेर्नुपर्छ कि जहाँ जहाँ असन्देमको भावना हामी र अरूको भावना रूढीकृत हुन्छ त्यहाँ त्यो समस्या हुन्छ। र नेपालमा पनि त्यस्तो छ। अब त्यसको अगाडिको उपाय के हुन सक्छ भन्दाखेरि के नेपाल र त्यसमा के फरक छ भने, अब हेर्नुहोस् अमेरिकाको जुन विभेद छ त्यो रङ्ग विभेद हो पहिलो कुरो। दोस्रो कुरो, यो विभेद इतिहासले सृजना गरेको। यो विभेद जो मोडर्निटी भन्छ जसलाई, यो नस्लवादी विभेद भनेको यो युरोपको ब्रेन चाइल्ड हो अथवा ब्रेनको इतिहास, युरोपको इतिहासको उपज हो। यो उपनिवेशवादको इतिहासको उपज हो। अमेरिकाको विभेद, नेपाल भारतको विभेद चाहिँ तपाईको र त्यो इतिहासले, राज्यले त्यसलाई बिस्तारै बिस्तारै अँगाल्यो र त्यसलाई समाजले पनि अँगाल्यो।
पहिले यो विभेद बौद्धिकहरूले सिर्जना गरे, हेगल, कान्ट, अरूहरूले। एडवर्ड सइदको ओरिएन्टलिजम पढ्नुभयो भने तपाईँहरूलाई थाहा हुन्छ। पछि राज्यले पनि त्यसलाई राज्यको नियम बनायो, किनभने युरोपमा त आफूमै मारकाट गर्थे नि त। युरोपमा तपाईँको क्रिस्चियनिटीको इतिहास हेर्नुभयो भने असन्देमको बारेमा प्रोटेस्टेन्टले क्याथोलिकलाई मार्ने शताब्दीसम्म यिनीहरूले आफ्नो एकअर्काको खुन खराबा गरे, जसको अन्तिम परिणाम तपाईँको नाची हिटलरको कन्सन्ट्रेसन क्याम्पमा गएर टुङ्ग्यो। भनेपछि युरोपको त खुन खराबको इतिहास नै थियो। अब युरोपले सृजना गर्यो भनेपछि यो कस्तो छ भने यहाँको विभेद जुन छ त्यो इतिहास सृजित हो। राज्यले त्यसलाई पछि अँगाल्यो, राज्यले सृजित गर्यो र समाजले अहिले कतिपय समाजले अँगालिरहेछ, कतिपयले अँगालिराखेको पनि छैन। हाम्रै अहिले हामी यो जर्ज फ्लोइडको हत्यापछि जुन आन्दोलन सुरु भयो त्यसै क्रममा हामी पनि आफ्नो युनिभर्सिटीहरूमा फेरि विचार गर्ने क्रममा छौँ। म अहिले तपाईँको आफ्नो विभागको प्रमुख भएको नाताले हाम्रो विभागमा सबैलाई मेसेज पठाएर एन्टी रेसिस्ट मैले इमेल पठाएर हामीले कलेक्टिभ रूपमा सामूहिक रूपमा एउटा वक्तव्य निकाल्नेवाला छौँ कि कसरी हामी आउँदा महिनाहरूमा, दिनहरूमा, महिनाहरूमा, वर्षहरूमा हामी आफ्नो विभागमा कसरी एन्टी रेसिस्ट पेडागोजी, सिलेबस, कोर्स सृजना गर्छौँ, त्यसको बारेमा यी कुराहरू हामी लागू गर्छौँ भनेर छलफल गर्ने र त्यसलाई कसरी लागू गर्न सकिन्छ त्यसको बारेमा सचेत हुने, डेलिब्रेट हुने, त्यसलाई त्यतिकै नछोडिदिने, त्यसको बारेमा चाहिँ विचार विमर्श हमेसा गर्ने कि कसरी हामी एन्टी रेसिस्ट कोर्स पढाउन सक्छौँ, एन्टी रेसिस्ट ग्रेडिङ गर्न सक्छौँ, एन्टी रेसिस्ट वातावरण बनाउन सक्छौँ भन्ने कुरा मैले भर्खर अस्ति इमेल पठाएँ। अहिले हामी त्यो विचार विमर्श गर्ने क्रममा छौँ। हाम्रो युनिभर्सिटीको जो प्रेसिडेन्ट हुनुहुन्छ उहाँले जर्ज फ्लोइडको आन्दोलन हुने बित्तिकै तपाईँको बुक क्लबहरू सुरु गर्नुभयो। अब हामी त्यो किताबहरूको बारे ब्ल्याकहरूको हिस्टोरिकहरू हामी पढिरहेछौँ र प्रेसिडेन्टको नेतृत्वमा त्यो बुक डिस्कसनहरू भइराखेको छ। त्यस्तै यहाँका धेरैजसो सैकडौँ युनिभर्सिटीहरूले, सङ्गठनहरूले आफ्नो आफ्नो सङ्गठनभित्र, संस्थाभित्र यस्ता किसिमका क्रियाकलापहरू, प्रस्तावहरू, वक्तव्यहरू, कदमहरू चालिरहेका छन्। किनभने यो इतिहास सृजित हो र यसलाई निराकरण गर्नु। नेपाल भारतमा जुन विभेद छ, जाति विभेद र दलित त्यसमा सबभन्दा उत्पीडन परेको छ, त्यो धर्मले गरेको हो, शास्त्रले गरेको हो। त्यो शास्त्रमै छ। जबसम्म हामी मनुस्मृतिलाई म्युजियममा थन्काउँदैनौँ, मनुस्मृतिलाई जबसम्म हामी आफ्नो दिमागमा जरो गाड्न दिन्छौँ, मनुस्मृतिको भनाइहरूलाई अथवा नेपालको हिसाबले मुलुकी ऐनको भनाइहरूलाई, गराइहरूलाई, तबसम्म यो जानेवाला छ। त्यसैले शास्त्रलाई पनि हामीले परिमार्जित गर्नुपर्ने हुन्छ। जति पनि शास्त्रमा राम्रा कुरा पनि थुप्रै छन्। वसुधैव कुटुम्बका कुरा छन्। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम् परोपकाराय पुण्याय पापाय परिपूर्णम भन्ने कुरा पनि छ। 8औं पुराणमा कुरा एउटै छ, दुईटा कुरा छ। अरूको राम्रो गर्नु भलो हो, अरूलाई दुःख दिनु पाप हो। राम्रा कुरालाई लिने र नराम्रा कुरालाई गएर खाल्डोमा हाल्ने जबसम्म हामी गर्दैनौँ त्यो रहिरहन्छ। किनभने यो धर्मले पनि सृजित गरेको हो। पहिले धर्मले सृजना गर्यो, पछि राज्यले त्यसलाई अँगाल्यो, अनि त्यसपछि राज्यले अँगालिसकेपछि समाजले मत हुनेको। तपाईँलाई याद छ जङ्गबहादुर अथवा राणाहरूले कुनै पनि व्यक्तिको जात उठान गर्थे, कसैलाई जात खसाइदिन्थे। त्यो त राज्यको मार्फतमा थियो। भनेपछि धर्म र राज्य जुन छ सँगै आएर मिल्यो। यहाँ पनि त्यस्तै गरे यिनले। हुन त इतिहासको उपज हो, तर बाइबललाई यिनीहरूले बाइबलको उदाहरण दिएर, बाइबललाई कोट गरेर यिनीहरूले बाइबलको नाममा यिनीहरूले रेसिजम स्थापना गरे। भनेपछि यो धर्म र
राज्यको सामञ्जस्य यहाँ पनि थियो, तर रेस शब्द भन्ने जुन छ कन्सेप्ट त्यो धर्ममा छैन। यहाँ 18औं शताब्दी पछि आएको हो, तर यहाँ धर्ममा छैन। विभेद थियो धर्ममा, तर रेस नस्ल भनेको कुरो चाहिँ इतिहासको उपज हो पश्चिमी समाजमा। तर हाम्रो समाजमा चाहिँ धर्मबाटै यो उत्पत्ति भएको हो र पछि गएर राज्य यसमा आएर मिसिन आयो र त्यसपछि समाजले पनि यसलाई आत्मसात गर्यो। त्यसमा फाइदा हुन्छ जो अलिकति जो धार्मिक रूपमा तथाकथित उच्च छ उसलाई कालान्तरमा राज्यले धेरै किसिमको फाइदाहरू पुर्याइराखेको हुन्छ र त्यो फाइदाहरूले गर्दा पनि उनीहरूले आफ्नो विभेदपूर्ण हामी र अरू भन्ने जुन खाडल छ त्यसलाई कायम गरिराखेका हुन्छन्। र त्यसलाई तोड्ने उपाय के छ भने जेम्स बल्डविनले भने जस्तै एउटा जमात सिर्जना हुनुपर्छ, बौद्धिक जमात, जो जमातले समाजलाई शिक्षित बनाउन सकोस्। नेपाली समाज त वास्तवमा भनौँ भने 2063 सम्म हैन 2006 सम्म त नेपाली समाज त वास्तवमा एक किसिमले यो पुरातन समाज थियो, परम्परागत समाज थियो, राजतन्त्र थियो। राजतन्त्र चाहिँ तपाईको जात व्यवस्थालाई को मूर्धन्यमा खडा भएर बसेको थियो। त्यसै कारण त विध्वंस भयो, देख्नु भएन त्यो जुन 2001 को जुन विध्वंसकारी दरबार काण्ड भयो, त्यसको कारणै त्यही थियो। मैले त्यतिखेरै मैले नेपाली टाइम्समा एउटा इङ्ग्लिसमा लेखेका थिएँ त्यो एसे किन भयो भनेर भन्ने कुरो चाहिँ। तर हाम्रो त अहिलेको इतिहास स्वतन्त्र रूपमा सोच्ने बोल्ने इतिहास त 2016 देखि नै सुरु भएको छ भनेपछि अहिले कति 14 वर्ष भयो भनेपछि हामी कहाँ यस्तै किसिमको जमात खडा भयो भने त्यो त भइ नै राखेको छ। अहिले त्यो आशा छ। अब म लेखहरू हेर्छु, लेखहरूमा चाहिँ यस्तो किसिमको अब विभिन्न थरीका, विभिन्न वर्गका, विभिन्न जातिका मानिसहरू न्यायका कुरा गरिराखेका छन्। त्यो एउटा निकै हौसला दिने कुरा हो र नेपालको सन्दर्भमा त्यो लागिराख्यो भने समाज परिवर्तन हुन्छ भन्ने मलाई पक्का विश्वास छ। अब यही कुरा गर्दाखेरि केदार धिमालजीले लेख्नु भएको छ, अमेरिकामा भौतिक रूपमा जाति विभेद भएको देखिन्छ। यस्तो विभेद प्रत्यक्ष देखिन्छ, अनुभूति गर्न सकिने भएकाले लड्न अलि सहज होला। त्यहाँ विगत लामो समयदेखि नै काला जातिहरूले बौद्धिक बहस सुरु गरे। गोराहरूको मानसिकता जसले कालाको सप्रेसन भयो, तर फेरि अमेरिका बनाउनु यो संस्कृति बनिसक्यो, यो अहिलेसम्म अभ्यासमा थियो। तर फेरि अमेरिका बनाउन गोराहरूको जतिकै मेहनत गरे तर पनि अहिलेसम्म उनीहरूले खोजेको जस्तो समानता सुन्ता पाएका छैनन्। द फायर नेक्स्ट टाइमको एउटा प्रमुख सन्देश भनेको मुक्ति घोषणा हो। यो पुस्तक कालाहरूले गोराहरूले पढे भने उनीहरूले विभेद हटाउन मद्दत गर्ला। कालाहरूले हर्लेम राज्यबाट मुक्ति आधार बनाए, कुनै ठाउँ आधार बनाएर कालाहरूले जस्तो आन्दोलनको आधार बन्न सक्छ। अमेरिका र नेपालमा भएको जातीय विभेद, समानता र असमानता र यसको मुक्तिको बाटो के हो? अब म त नेपालको हकमा त के भन्छु भने नेपालमा धेरै सजिलै हुन सक्छ। नेपालमा अहिले पनि तपाईको बौद्धिक जमात बनिसकेको छ र त्यो बन्ने क्रममा छ। विभिन्न जाति धर्मका व्यक्तिहरू आउन थालिसकेका छन् र नेपालमा त्यो असम्भव पनि छैन। त्यसका एक दुईवटा कारण। पहिलो कारण त के छ भने नेपालमा त्यो असम्भव किन छ भने सम्भव किन छ भने नेपालमा त तपाईँ अर्को आउँदो चुनावमा 30% को पपुलेसन डिभिजन छ। आउँदो चुनावमा तपाईँ जो पार्टी विभेद विरुद्ध खडा भएको छ वास्तवमा त्यो त देखिसकियो। पहिलो दोस्रो संविधानमा जे भयो त्यो हिसाबले त हामीले देखिसक्यौँ। अर्को पार्टीलाई भोट दिनुस् एक दुईचोटि, ठिक छ। पहिलो पार्टीलाई पहिलो स्थापित पार्टीहरूलाई भोट दिनुभयो हैन, नेपालीहरूलाई दिए। एक दुईचोटि अरूलाई दिएर हेर्नुस् के हुन्छ हैन। जनजातिले, दलितले, मधेसीले जो आफूलाई कराइराखेका छन् हामी माथि विरुद्ध भयो, हामी के विभेद भयो, सबै जो विभेद गर्नेवाला छैनन् त्यसलाई भोट दिनुस्। 10 वर्षमा चेन्ज हुन्छ यो पहिलो कुरो। दोस्रो कुरो, अब बौद्धिक समाज बनिसक्यो।
बौद्धिक समाजले पनि तपाईको यस्तै भिडियोबाट, रेडियोबाट, लेखहरूबाट आफ्ना कुराहरू भनिराखेको छ। भनेपछि नेपालमा परिवर्तन धेरै सजिलो हुन सक्छ। धर्ममा यसको जरो गाँसिए पनि नेपाली समाजको जुन फ्लेक्सिबिलिटी छ तपाईको, अहिले बिहाबारी अब जस्तै जनजाति, बाहुन क्षेत्री, नेवार हैन, बाहुन क्षेत्रीमै विभिन्न थरीका जुन वर्गहरू छन् तिनीहरूको बिचमा भइराखेको छ भनेपछि समाज फ्लेक्सिबल अलरेडी छ, तर त्यसलाई राजनीतिक रूप दिन बाँकी छ। त्यो राजनीतिक रूप चुनावमा दिन सकिन्छ। अमेरिकामा त्यो अझ गाह्रो किन छ भने अब एकतिर यहाँ पढेलेखेका व्यक्ति पनि छन्, गोराहरूमै पनि धेरै उदारहरू पनि त्यत्तिकै छन् यहाँ हेर्नुहोस्। किनभने यहाँ कालाहरूको लागि सबभन्दा पहिलोचोटि नामी रूपमा ज्यान दिने जन ब्राउन भन्ने व्यक्ति थियो, गोरो व्हाइट मान्छे थियो। कालाहरूको रङ्गभेद गर्नु हुँदैन भन्ने कुरा क्वेकर भन्ने एउटा धार्मिक सङ्गठन हुन्छ, क्वेकरहरू थिए सबभन्दा पहिली आवाज उठाउने। जिल लपोर्टले आफ्नो किताबमा लेखेकी छिन्, लेख्नु भएको छ इतिहासकारले, नस्लवाद दास प्रथा विरुद्ध अन्तिमसम्म मरुन्जेलसम्म नमर्दासम्म आवाज उठाउने के अरे बेन्जामिन फ्र्याङ्कलिन थिए भने गोराहरू पनि यहाँ धेरै छन् जो अनि जो दास प्रथाको जुन एभोल्युसनिस्ट मुभमेन्ट थियो हैन, दास प्रथा उन्मूलनको मुभमेन्ट, त्यस मुभमेन्टमा लागेका प्रायजसो सुरुवातकर्ताहरू व्हाइट व्यक्तिहरू थिए, क्रिस्चियनहरू थिए। भनेपछि गोराहरू पनि यहाँ थुप्रै यस्ता छन् जो लागेका छन् यस कुरामा, यो समाजमा चाहिँ विभेद हुनु हुँदैन भनेर। मेरै जुन इन्स्टिट्युसन छ, विश्वविद्यालय छ, यो गोरा बाहुल्य विश्वविद्यालय हो, तर हाम्रो जुन क्याम्पस छ त्यसलाई हामीले लसालियन क्याथोलिक इन्स्टिट्युसन भएकोले त्यसलाई हामीले सेङ्क्टिफाइड जोन भनेर निर्धारित गरेका छौँ। सेङ्क्टिफाइड जोन भनेको पवित्र क्षेत्र जहाँ कि कोही व्यक्ति चाहे त्यो कुनै नस्लको होस्, कुनै जातिको होस्, कुनै यौनिक पहिचानको होस्, उसको मानव मात्र भएको नाताले त्यसको डिग्निटीलाई आदर गरिन्छ, रेस्पेक्ट गरिन्छ भनेपछि यस्तै किसिमको कुरा नेपालमा पनि हुनुपर्छ। नेपालमा पनि हामी डेलिब्रेट हुनुपर्छ, सजग हुनुपर्छ, यस कुरामा बौद्धिक हुनुपर्छ र खुला दिमागले यसलाई गर्नुपर्छ र पहिले नै कसैलाई चाहिँ यो मेरो शत्रु हो भनेर ठान्नु हुँदैन। कुनै पनि मानिस परिवर्तित हुन सक्छ। आज एउटा धारणा लिएर हिँडेको छ भने भोलि ऊ अर्को धारणा लिन सक्छ। त्यो सम्भावना जहिले पनि हुन्छ भन्ने विश्वास लिएर हामीहरू अगाडि हिँड्नुपर्छ र त्यसो गर्यो भने समाजमा परिवर्तन असम्भव नै छैन भन्ने जस्तो मलाई लाग्छ। अब यही नै के अरे र अब दलित र गैरदलितको हत्या त अब अहिले पनि छ। त्यसैले गर्दाखेरि यसलाई चाहिँ जोरदार ढङ्गले जो स्वतन्त्र किसिमका बौद्धिक व्यक्तिहरू छन्, जो एउटा अभियन्ताको जमात बनेको छ नेपालमा, बौद्धिक व्यक्तिहरू, अभियन्ताको जमात, नयाँ पुस्ता जो खडा भइराखेको छ, त्यो सबैको बिचमा आपसमा विचारहरूको आदान प्रदान र सामूहिक क्रियाकलाप र कदम चाल्न चाहिँ धेरै आवश्यक भएको छ नेपालको सन्दर्भमा पनि। र त्यसो गर्दा अगाडिको बाटो कुले खानेको पानी त आउन सक्छ भने यो बाटो पनि बन्ला भन्ने मलाई पक्का विश्वास छ। अब यति नै भनेर आज म यहाँ यो आफ्नो प्रस्तुतिकरणलाई समाप्त गर्छु। तपाईहरुले आफ्नो समय, बहुमूल्य समय दिनुभयो यो कुरा सुन्नमा, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब यस्तो कुराहरू सौन्दर्य बोधका लागि मात्रै हुँदैनन्, यी कुराहरू चाहिँ वास्तवमा अरू देशमा के भएर आएको छ र त्यसको तुलनात्मक अध्ययन कसरी गर्न सकिन्छ र यी कुराहरूलाई आत्मसात गरेर समाजमा अगाडि कसरी बढ्न सकिन्छ भन्ने एउटा राम्रो सन्देश यसले जान सक्छ। सबैजनालाई धन्यवाद। नमस्कार।